आज प्रोजेक्ट लाइफ साइकलबाट सुरु गर्ने भनेर भनेको थियौँ होइन। सबैभन्दा पहिले प्रोजेक्ट हैज अ फिक्स्ड लाइफ स्प्यान भनेर हिजो हामीले भन्यौँ होइन, किनभने त्यो टाइम बााउन्ड्री हुन्छ प्रोजेक्टमा, कुनै पनि प्रोजेक्टमा भनेर भनिसकेपछि के हुने भयो त भन्दाखेरि त्यसको लाइफ स्प्यान चाहिँ फिक्स्ड हुने भयो। अनि इट हेज बिगिनिङ एन्ड एन्ड पोइन्ट्स भनेर भन्छ। त्यो भनेको तपाईँको कुनै पनि चिजको फिक्स पोइन्ट छ भने त्यसको कहाँबाट बिगिनिङ हुन्छ र कहाँबाट सकिन्छ भन्ने पनि भन्छ। त्यसै गरी अब त्यस्तो बिचमा चाहिँ के हुन्छ त हाम्रो बिगिनिङ र एन्डको बिचमा भन्दाखेरि डिफ्रेन्ट फेजेसहरू हुन्छ भनेर भन्छ। त्यो भनेको के हो त भन्दा सबैभन्दा पहिलो भनेको फर्मुलेसन। फर्मुलेसन भनेको चाहिँ तपाईँले अब के गर्नुपर्ने हो भनेर तपाईँले आइडेन्टिफाई गर्नुभयो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि प्रोजेक्ट फर्मुलेसन भनेर भन्छौँ। हामीले गर्न लागेको जस्तो मेलम्चीको पानी काठमाडौँमा लिएर आउनुपर्छ भन्ने कुरा थाहा पाउनु भनेको के हो त, तपाईँले प्रब्लम फर्मुलेट गर्नुभयो, प्रब्लम थाहा पाउनु भयो र त्यो प्रब्लमलाई के गर्नु भने यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा फर्मुलेट गर्नुभयो। तपाईँसँग रफ आइडिया मात्र, रफ स्केच अफ प्रोजेक्टलाई चाहिँ हामी फर्मुलेसन भनेर भन्छौँ। जस्तो तपाईँले एउटा पेन बनाउन सुरु गर्नुभयो भने, निड आइडेन्टिफाई गर्नुभयो भने त्यसलाई चाहिँ फर्मुलेसन भनेर भन्छ। जस्तो पेन बनाउनु पर्ने छ भनेर कसैले भन्यो भने, अथवा तपाईँलाई कुनै एउटा खालको सफ्टवेयर बनाउनु पर्ने छ भनेर भन्यो भने त्यो चाहिँ के हो भने फर्मुलेसन मात्रै हो। तपाईँलाई आइडिया आयो, आइडिया भनेको कुनै पनि एउटा प्रब्लम छ कम्युनिटीमा, सोसाइटीमा, त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर भन्यो भने चाहिँ त्यसलाई हामी फर्मुलेसन फेजमा भनेर भन्छौँ। जस्तो मैले एक्जाम्पल दिइरहेको थिएँ, मेलम्चीको पानी काठमाडौँमा पानीको स्कार्सिटी भयो र पानीलाई के भन्छ, पानी काठमाडौँमा पानी जसरी पनि ल्याउनु पर्छ भन्ने कुरा आइडिया जुन बेला आउँछ, त्यो आइडिया आएको बेला त्यसलाई हामी फर्मुलेसन फेज भनेर भन्छौँ। पानी ल्याउनलाई मेलम्चीको पानी ल्याउनु पर्यो भनेर जुन बेला थाहा पायो त्यो बेला के भने प्रब्लमको आइडेन्टिफिकेसन भयो र प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामीले त्यो बेला थाहा पाउँछौँ। त्यो बेला त्यो स्टेजलाई हामी फर्मुलेसन भनेर भन्छौँ। त्यसपछि प्लानिङ फेज भनेर भन्छ। प्लानिङ फेजमा हामी के गर्छौँ त भन्दा फिजिबिलिटी छ कि छैन। मेलम्चीको पानी तपाईँले काठमाडौँ लिएर आउँछु त भन्नुभयो, काठमाडौँ लिएर आउँछु भन्नलाई काठमाडौँ ल्याउन सकिन्छ कि सकिँदैन, काठमाडौँ ल्याउन सक्ने पर्याप्त आधारहरू छन् कि छैनन् भनेर थाहा पाउने कुरा चाहिँ फिजिबिलिटी स्टडी गरेको फिजिबिलिटी भनेर भन्छ। त्यसपछि अप्राइजल, अप्रुभल, डिजाइनसम्म पनि हामी के गर्छौँ त प्लानिङमा गर्छौँ। डिजाइन भनेको चाहिँ के होला त भनेदेखि तपाईँले इन्जिनियरिङ डिजाइन मात्र होइन, तपाईँले एन्टायर प्रोजेक्टको रिसोर्सदेखि लिएर, ह्युमन रिसोर्सदेखि लिएर तपाईँले कस्टसम्म सबै कुरा निकालेर स्टेप वाइज प्रोसिड्युर नै बनाउनुहुन्छ प्लानिङमा। हामीले हिजो पनि भनिरहेको थियौँ, सबैभन्दा पहिला प्रोजेक्ट फेल हुने कुरा के हो भन्दा तपाईँले प्लानिङ, एडिक्वेट प्लानिङ गर्न सक्नु भएन भने कुनै पनि प्रोजेक्ट तपाईँले जति राम्रो बनाए पनि त्यो फेलियर हुन्छ। किन फेलियर हुन्छ भनेर हिजो हामीले प्रोजेक्टहरूको के भन्छ डिफ्रेन्ट एक्जाम्पल्सहरू पढ्दाखेरि के पढाएको थियौँ त भन्दाखेरि संसारमा एकदम धेरै ठुलो प्रोजेक्ट फेलियरको चान्सेस एकदम धेरै हुन्छ भनेर पढाएको थियौँ होइन। किन भन्दाखेरि तपाईँले एडिक्वेट डिजाइनमा तपाईँले इफोर्ट नलगाएर, एउटा म तपाईँलाई स्टेटमेन्ट भन्छु, लेख्नुहोस् है त। इफ यु प्लान टु फेल, यु प्लान टु, लेखिरहनु भएको छ? इफ यु फेल टु प्लान, यु प्लान टु फेल। यो भने बुझ्नुभयो कसैले? If you plan to fail, if you fail to plan, if you fail to plan, you plan to fail. तपाईले कुनै पनि प्लान बनाउन फेल हुनुभयो भने त्यो चाहिँ के हो, इटसेल्फ इज अ प्लान। प्लान चाहिँ के को लागि भन्दा फेल हुनको लागि प्लान हो भनेर भन्छ प्रोजेक्ट म्यानेजमेन्टलाई। यो प्रोजेक्ट म्यानेजमेन्टको स्टेटमेन्ट हो है। त्यो स्टेटमेन्ट बुझ्नुभयो कि बुझ्नु भएन? अलि अप्ठ्यारो छ होइन, सुन्दाखेरि उस्तै जस्तो लाग्छ तर कन्फ्युजिङ छ। इफ यु फेल टु प्लान भनेको तपाईँले प्लान गर्नलाई फेल हुनुभयो भने, भनेको राम्रोसँग प्लान बनाउन सक्नु भएन अथवा प्लान बनाउनु भएन भने इट इटसेल्फ इज अ प्लान द्याट मेक्स यु फेल। भनेको प्लान बनाउँदाखेरि तपाईँ प्लान बनाउने कुरामा फेल हुनुभयो भने तपाईँ प्रोजेक्टको फेलियर हुन्छ भनेर भनेको है त्यो स्टेटमेन्टले। बुझ्नुभयो? हेर्दा त्यस्तो लाग्छ, अब बुझिन्छ? हो, त्यसले गर्दा के हुन्छ त भन्दाखेरि तपाईँले डिजाइनमा सबैभन्दा बढी इफोर्ट लगाउनुहुन्छ प्लानिङ फेजमा। त्यसपछि तपाईँ इम्प्लिमेन्टेसनमा जानुहुन्छ। इम्प्लिमेन्टेसन भनेको के हो त भन्दाखेरि तपाईँले प्रोजेक्टमा जे प्लान गर्नुभएको थियो त्यही अनुसार प्रोजेक्टको काम सुरु गर्नुहुन्छ। तर त्यो प्रोजेक्टको काम सुरु गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले मोनिटरिङ एन्ड कन्ट्रोल पनि सँगसँगै गर्नुहुन्छ। मोनिटरिङ एन्ड कन्ट्रोल चाहिँ कसरी गर्नुहुन्छ त भन्दाखेरि तपाईँले जुन सुरुमा प्लान गर्नुभएको थियो त्यो प्लान अनुसार तपाईँको एक्टिभिटिजहरू भइरहेको छ कि छैन भनेर हेर्ने कुरा चाहिँ के हो त मोनिटरिङ एन्ड कन्ट्रोल
हो। त्यसपछि हामी के गर्छौँ त भन्दा टर्मिनेसन फेजमा जान्छौँ। टर्मिनेसन फेजमा चाहिँ के गर्छौँ भन्दा जुन प्रोजेक्ट हामीले सकाएको छौँ त्यसलाई अपरेसन गरेर हेर्छौँ। अपरेसन गर्दाखेरि हामीले प्लान गरे अनुसार हामीले सोचे अनुसार बन्यो कि बनेन भनेर हामी के गर्छौँ त भन्दाखेरि इभ्यालुएसन गर्छौँ र फाइनल्ली हामी त्यसलाई त्यो प्रोजेक्ट जुन क्लाइन्टले भनेको त्यो क्लाइन्टलाई ह्यान्डओभर गरेर हाम्रो प्रोजेक्ट चाहिँ साइकल चाहिँ हामी अफ गर्छौँ भनेको बन्द गर्छौँ। यहाँसम्म बुझ्नुभयो यो प्रोजेक्ट लाइफ साइकल? हेलो। यस सर। यस सर, बुझे सर। हेलो हेलो साउन्ड नआएको सर? मेरो लाइनको सुसिरहेको। हेलो ल हजुर सर, सुन्नु भएको छैन तपाईँले? अहिले भर्खर तपाईँको आवाज आयो। ए मेरो आवाज आएको थिएन? अहँ। मैले तपाईँको सुनिरहेको थिएँ। फेरि डिफाइन यो प्रोजेक्ट लाइफ साइकलमा यो अल्टरनेटिभ एप्रोच भनेर भनेको छ। यसमा चाहिँ डिफाइन, डिजाइन, डेलिभर, डेभलप भनेर 4वटा प्रोसेसको कुरा गरेको छ। यो डिफाइन भनेको अघि हामीले कुनसँग मिल्दोजुल्दो छ भन्नुहोस् त? डिफाइन भनेको अघिको फर्मुलेसन जस्तै हो नि होइन? डिजाइन भनेको प्लान गर्ने, डेलिभर भनेको अघिको एक्जिक्युट जस्तो र के भन्छ डेभलप द प्रोसेस भनेको टर्मिनेसन जस्तो होइन त? यस सर। यसलाई अर्को भाषामा कन्सिभ, डेभलप, एक्जिक्युट, फिनिस पनि भन्न सकिन्छ। भनेको अघि हामीले जुन 4वटा प्रोसेस पढ्यौँ त्यो प्रोसेसको डिफ्रेन्ट अल्टरनेटिभ नामहरू हो। त्यसपछि आइटी सिस्टम डेभलपमेन्ट भनेर भन्छ। आइटी सिस्टम डेभलपमेन्टमा चाहिँ के प्रोसेस हुन्छ त भन्दा पहिला कम्युनिकेसन। कम्युनिकेसनमा चाहिँ हामी के गर्छौँ त भन्दा हामीलाई क्लाइन्टले आएर मेरो यो रिक्वायरमेन्ट छ भनेर भन्छ। त्यो रिक्वायरमेन्ट फिजिबल छ कि छैन भनेर हेर्छौँ। त्यसपछि प्रोजेक्ट प्रपोजल डेभलप गर्छौँ। त्यो प्रपोजल अनुसार हामी के गर्छौँ त भन्दा प्लानिङ गर्छौँ। प्लानिङमा के गर्छौँ त भन्दा सबैभन्दा पहिला कति दिन लाग्छ यो प्रोजेक्ट सक्नलाई भनेर सेड्युलिङ गर्छौँ। त्यसपछि कस्ट निकाल्छौँ, कति कस्ट लाग्छ भनेर। त्यसपछि क्वालिटी उसले जस्तो क्लाइन्टले जस्तो क्वालिटीको भनेको छ त्यस्तै क्वालिटी कसरी बनाउने भनेर क्वालिटी म्यानेजमेन्ट गर्छौँ। त्यसपछि चेन्ज म्यानेजमेन्ट भनेको मैले तपाईँलाई हिजोदेखि भनिरहेको छु। चेन्ज म्यानेजमेन्ट चाहिँ प्रोजेक्टको सबैभन्दा इम्पोर्टेन्ट फेज हो अथवा इम्पोर्टेन्ट पार्ट हो। किन त्यो हो भन्दाखेरि तपाईँले चेन्ज गर्न सक्नु भएन इन्भाइरोमेन्ट अनुसार भने जस्तो सुकै तपाईँले राम्रो प्लानिङ गरे पनि त्यो प्रोजेक्ट फेलियर हुन्छ। त्यसपछि रिस्क म्यानेजमेन्ट एनालाइसिस गर्छौँ। यो प्रोजेक्ट गर्दाखेरि के रिस्क छ भनेर आइडेन्टिफाई गर्छौँ। त्यो रिस्कलाई कसरी मिटिगेट गर्ने भनेर हेर्छौँ। त्यसपछि मोडलिङ भनेको के हो त भन्दा त्यसरी डिजाइन गर्ने, एनालाइसिस गर्ने। त्यसपछि कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन भनेको चाहिँ यसमा के हो त भन्दा आइटीको प्रोजेक्टमा कोडिङ गर्ने हो। कोडिङ भनेको त तपाईँलाई थाहा छ, मैले भन्नै पर्दैन, 4th इयर पुगिसक्नु भएको छ होइन? तपाईँले 3टा त के अरे प्रोग्रामिङ ल्याङ्ग्वेजै पढिसक्नु भयो होला होइन? C++ अनि अर्को के पढ्नु भन्नु त? त्यो 2टा मात्रै हो? हेलो हजुर सर। आवाज सुनेको कि छैन भने थाहा नहुने भयो। तपाईँले बोल्नु भयो क्या सोधा बेलामा। हजुर सर। त्यसपछि डिप्लोयमेन्ट भनेको तपाईँले के भन्छ मेन्टेनेन्स गर्नुहुन्छ। त्यसपछि उसलाई फिडब्याक लिनुहुन्छ। त्यसपछि तपाईँले उसलाई डिप्लोय गर्नुहुन्छ। डिप्लोय भनेको चाहिँ लगेर दिने हो। तपाईँले बनाएको प्रोडक्टलाई मार्केटमा अथवा तपाईँको क्लाइन्टलाई दिने कुरालाई चाहिँ हामी डिप्लोयमेन्ट भनेर भन्छौँ। यो चाहिँ के हो, आइटीको सिस्टम डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुराको तपाईँको समरी हो है। त्यसपछि प्रोजेक्ट प्रपोजल बनाउने कसरी प्रोजेक्ट प्रपोजल हामी कसरी बनाउँछौँ त भन्ने कुरा हामी पढ्छौँ। सबैभन्दा पहिला प्रोजेक्टको सबैभन्दा इम्पोर्टेन्ट प्रपोजलको इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा
rationale for the proposal, तपाईं किन यो प्रपोजल लेखिरहनु भएको छ भन्ने कुरा सबैभन्दा बढी इम्पोर्टेन्ट हो। त्यसपछि प्रोजेक्ट प्लानिङ म्याट्रिक्स, त्यो भनेको प्रेजेन्टेसन अफ द गोल, प्रपोज, इनपुट एन्ड आउटपुट अफ द प्रोजेक्ट्स, त्यसपछि सल्युसन अफ द प्रब्लम। त्यसले तपाईले जुन प्रपोजल लेखिरहनु भएको छ त्यसले एन्टायर के प्रब्लमलाई सल्युसन खोज्छ भनेर तपाईलाई लेख्नु पर्यो। त्यसपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान बनाउनुहुन्छ। प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान भनेको अहिलेको हामीले प्लानिङ भनेर पढेकै चिज हो। त्यसमा तपाईले इस्टिमेटहरु निकाल्नुहुन्छ, त्यसको कस्ट बेनिफिट एनालाइसिस गर्नुहुन्छ, तपाईले छानेको प्रोजेक्ट किन बेनिफिशियल छ भनेर भन्नुहुन्छ। त्यसपछि रिसोर्सेसहरु आइडेन्टिफाई गर्नुहुन्छ। त्यसपछि शेड्युल भनेको तपाईले टाइम म्यानेजमेन्ट गर्नुहुन्छ। त्यसपछि रिस्क के छ र कति त्यो रिस्कलाई मिटिगेट गर्ने कन्टिन्जेन्सी प्लान भनेको चाहिँ तपाईले जुन रिस्क आइडेन्टिफाई गर्नुहुन्छ त्यो रिस्कलाई कसरी मिनिमाइज गर्ने भन्ने चाहिँ कन्टिन्जेन्सी प्लान भित्र पर्छ। त्यसपछि माइलस्टोन्स एन्ड डेलिभरेबल्स, तपाईले केलाई तपाईको प्रोजेक्टको मेजर माइलस्टोन्सहरु के हो त तपाईले इम्प्लिमेन्ट गर्दै जाँदाखेरि के अचिभ भयो भने चाहिँ तपाईले मेरो प्रोजेक्ट चाहिँ माइलस्टोन अचिभ गरे मैले भनेर मान्नुहुन्छ। त्यो पनि तपाईले आफैले एज्युम गर्ने हो। त्यो हामी जसले प्लान गर्छ नि प्रोजेक्ट हो, त्यो प्रोजेक्ट प्लान गर्ने मान्छेले नि हाम्रो प्रोजेक्टमा यो चीज आयो भने माइलस्टोन हो र यो चाहिँ फाइनल डेलिभरेबल्स हो भनेर हामी के गर्छौं त भन्दा सुरुमा प्लान गर्छौं। त्यसपछि लजिस्टिक सपोर्ट एन्ड एडमिनिस्ट्रेटिभ प्लान कस्तो छ भनेर लेख्छौं। बजेट अर फाइनान्शियल प्लान कस्तो छ भनेर भन्छौं। त्यसपछि रिलेभेन्ट पास्ट एक्सपिरियन्स चाहिँ हामी किन लेख्छौं त भन्दा तपाईले प्रोजेक्टमा के रिस्क छ भन्ने कुरा आइडेन्टिफाई गर्ने। तपाईको सबै कुरा हाम्रो जतिवटा प्रोसेस हामी पढ्छौं त्यो सबै प्रोसेसको एउटा सबैभन्दा इम्पोर्टेन्ट इनपुट चाहिँ के हो त भन्दा पास्ट एक्सपिरियन्स हो। र प्रोजेक्टमा अर्को एउटा कुरा पनि भन्छ, इफ लेख्नुहोस् त तपाईहरु कपीमा, इफ समथिङ इज नट डकुमेन्टेड, if something is not documented it is not done। लेख्नुभयो? Yes sir, लिखते हो। if something is not documented it is not done। त्यो भनेको के हो त भन्दाखेरि हामी प्रोजेक्टमा के भन्छौं भन्दा तपाईले कुनै पनि कुरा लेख्नु भएको छैन भने त्यो कुरा गरेको होइन भनेर मान्छौं। भन्न खोजेको के हो त भन्दा तपाईले यो चाहिँ के हामीले के गरिरहेछौं भन्दा हाम्रो जति पनि प्रोसेसहरु छ प्रोजेक्ट म्यानेजमेन्टमा त्यो सबै प्रोसेसको एउटा इनपुट भनेको चाहिँ हाम्रो पास्ट एक्सपिरियन्स हो। पास्ट एक्सपिरियन्स भनेको तपाईको डकुमेन्टेसन भएको हुनु पर्यो, नत्र त तपाईले गरेको कामको डकुमेन्टेसन छैन भने त कसरी तपाईले पास्ट एक्सपिरियन्स भनेर युज गर्न पाउनु भयो फ्युचरमा। भनेपछि हाम्रो हरेक प्रोजेक्टको चाहिँ जबसम्म तपाईले लेख्नुहुन्न नलेखेसम्म अथवा डकुमेन्टेसन गर्नुहुन्न, डकुमेन्टेसन नगरेसम्म के मान्दैन भने तपाईले काम गरेको भनेरै मान्दैन। सो यो एकदम इम्पोर्टेन्ट पार्ट हो के भन्छ प्रोजेक्ट म्यानेजमेन्टको डकुमेन्टेसन चाहिँ। तपाईले डकुमेन्टेसन गर्नु भयो भने मात्रै तपाईले काम गरेको भन्ने मान्छ, नत्र डकुमेन्टेसन भएको नगरेको चिजलाई गरेको भनेर मान्दैन। भने चाहिँ हामीले यो एस्टिमेट कस्ट बेनिफिट एनालाइसिस भनेर भन्यौ। तपाईले एस्टिमेट कसरी बनाउनुहुन्छ भन्नुस् त? कति पैसा लाग्छ भनेर कुनै पनि एस्टिमेसन कसरी बनाउनुहुन्छ भन्दा यो सबै कुरा गर्ने कुराको एउटा मेजर इनपुट भनेको चाहिँ के हो त भन्दा पास्ट एक्सपिरियन्स हो। जस्तो तपाईले घर बनाउँदै हुनुहुन्छ, घर बनाउन यति पैसा लाग्छ भन्ने कुरा थाहा पाउने तरिका के हो त भन्दा त्यो मान्छेले अघिल्लो पटक घर बनाउँदाखेरि बालुवा कति पैसामा ल्याएको थियो, सिमेन्टलाई कति परेको थियो, के भन्छ रडलाई कति परेको थियो भन्ने कुरा सबै कुरा इच एन्ड एभ्री इन्डिभिजुअल आइटमको तपाईले कस्ट निकाल्नु भयो भने कहाँबाट निकाल्नुहुन्छ भन्दा पास्ट एक्सपिरियन्सबाट निकाल्नुहुन्छ अथवा एक्सपर्ट कन्सल्टेसनबाट निकाल्नुहुन्छ। त्यही भएर रिलेभेन्ट पास्ट एक्सपिरियन्स इज भेरी इम्पोर्टेन्ट फर आवर प्रोजेक्ट प्रपोजल भनेर भन्छ है। यहाँसम्म ठिक छ? Yes sir। ल हामीले अघि प्रोजेक्ट लाइफ साइकलको डिफ्रेन्ट फेजेसहरु कुरा गरिहाल्यौ। इनिसिएसन फेजेस, त्यसपछि प्लानिङ फेजेस। प्लानिङ फेज भनेको इन्जिनियरिङ डिजाइन फेज भयो हैन, त्यसपछि इम्प्लिमेन्टेसन, त्यसपछि लास्टको टर्मिनेसन फेज। हामीले यो जसलाई प्रोजेक्ट लाइफ साइकल भनिरहेको छ त्यसलाई फेजेस कन्फ्युज नहुनुस्। प्रोजेक्ट लाइफ साइकल भन्नु र प्रोजेक्ट फेजेस भन्नु एउटै कुरा हो। यसो प्रोजेक्ट लाइफ साइकल एन्ड फेजेस भनेर म तपाईलाई एकैछिन मैले म्युट गरेँ ल। एउटा सानो काम परेर एउटा
ल के अरे यो अघि हामीले जुन प्रोजेक्ट लाइफ साइकल र फेजेस पढिरहेको थियो सुनिरहनु भएको छ? हेलो Yes, sir. जुन प्रोजेक्ट लाइफ साइकल र फेजेस पढिरहेको थियो त्यो चाहिँ यस्तो हुन्छ भनेर भन्छ। यसमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी टाइम केमा लाग्दो रहेछ चाहिँ तपाईँहरूले हेरेर पत्ता लगाउनुहोस् त यो चित्र हेरेर। प्रोजेक्ट पर्फर्म गर्दा त लाग्दैन नि भयो। त्यो सँगसँगै तपाईँले यहाँ हेर्नुभयो भने के भन्छ डेभलप अ प्रपोज सल्युसन अथवा तपाईँले जुन यो प्लानिङ भनेको छ प्लानिङ फेजलाई पनि हामीले एकदम धेरै टाइम दिएको देखिन्छ होइन। प्लानिङ फेज र त्यही भएर तपाईँले के कुरा बुझ्नु पर्यो भने प्लानिङ फेज तपाईँले दुईटालाई जोड्नु भयो भने आइडेन्टिफाई निड र प्लानिङ फेज हेर्नुहोस् त्यो र एक्जिक्युसन उस्तै उस्तै छ नि, बराबर जस्तै छ नि, छैन? यस सर यो दुईटालाई जोड्यो भने आइडेन्टिफाई अ निड भनेको र डेभलप अ प्रपोज सल्युसन भनेको जुन छ यो दुईटा चाहिँ के हो भन्दा फर्मुलेसन र प्लानिङ हो नि, दुईटा फेज होइन। त्यसपछि फर्मुलेसन र प्लानिङ जत्रो टाइम स्प्यानमा जत्रो साइज छ लगभग एक्जिक्युसनको पनि उत्रै साइज छ होइन। भनेको हाम्रो प्रोजेक्टमा के रहेछ त भन्दाखेरि एक्जिक्युसन जति धेरै इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट अर्को के कुरा छ भन्दाखेरि अर्को चाहिँ तपाईँको के भन्छ प्लानिङ पनि इम्पोर्टेन्ट छ भनेर भन्छ। किनभने तपाईँले प्लानिङ अघि हामीले मैले एउटा स्टेटमेन्ट पनि तपाईँलाई कपीमा लेख्नु लगाएँ, इफ यु फेल टु प्लान यु प्लान टु फेल। तपाईँले प्लानिङ फेजमा तपाईँले कुनै एउटा रङ काम गर्नुभयो भने त्यसले के गर्छ त भन्दा प्रोजेक्टलाई नि पुरै फेलियरतिर लिएर जान्छ भनेर भन्छ। र टाइमको कन्ट्रिब्युसनको हिसाबले पनि हाम्रो प्लानिङ फेज चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हो भनेर भन्छ। ठिक छ, यो पिक्चर बुझ्यो? हजुर सर। Yes, sir. तपाईँले आवाज सुन्नु भएको छ नि है? सुनिरहेको छ। इनिसिएसन फेज भनेको के हो त भनेर भन्दाखेरि द फर्स्ट फेज इन्भल्भ्स द आइडेन्टिफिकेसन अफ द निड प्रब्लम अर अपर्च्युनिटी। अब तपाईँले इनिसिएसन फेजमा के गर्नुहुन्छ त भन्दा अघि मैले एक्जाम्पलमा पनि भनिसकेँ, मेलम्चीको पानी काठमाडौँमा पानी छैन त्यही भएर मेलम्चीबाट पानी ल्याउनु पर्यो भन्ने कुरा तपाईँले थाहा पाउनु भयो भने त्यो चाहिँ के भयो त प्रब्लमको सल्युसन पनि भयो, अपर्च्युनिटी पनि भयो र तपाईँले निड पनि आइडेन्टिफाई गर्नुभयो। यसलाई चाहिँ हामी के भन्छौँ त इनिसिएसन फेज भनेर भन्छौँ। द निड एन्ड रिक्वायरमेन्ट आर युजली रिटन बाई द कस्टमर इन्टु अ डकुमेन्ट कल्ड रिक्वेस्ट फर प्रपोजल भनेर भन्छ। यो भनेको के हो त भन्दा रिक्वेस्ट फर प्रपोजल भनेको तपाईँलाई थाहा छ नि होइन? Proposal कुनै पनि प्रोजेक्टको गर्ने अनि रिक्वेस्ट फर प्रपोजल भनेको आरएफपी भनेको आरएफपी भनेर थाहा छ कि छैन? पत्रिकाहरूमा आउँछ नि आरएफपी भनेर, नाइ सर थाहा छैन? रिक्वेस्ट फर प्रपोजल भनेको चाहिँ के हो भन्दा तपाईँलाई क्लाइन्टले कुनै पनि क्लाइन्टले के भन्छ त भन्दा मलाई यस्तो यस्तो चिज चाहिएको छ, मलाई यसको सप्लायर चाहियो भनेर भन्छ अथवा यसको मलाई कन्सल्टेन्ट चाहियो भनेर भन्छ। त्यो डकुमेन्टलाई चाहिँ हामी के भन्छौँ रिक्वेस्ट फर प्रपोजल भनेर भन्छौँ। तपाईँले आज पत्रिकामा सबैले हेर्नुहोस् है त रिक्वेस्ट फर प्रपोजल भनेको के रहेछ भनेर, पत्रिकाहरूमा आइरहेको हुन्छ आरएफपी भनेर, आरएफक्यू भनेर पनि आउँछ, रिक्वेस्ट फर कोटेसन भनेर आउँछ। तपाईँलाई मलाई यो सामान चाहिएको छ, तपाईँहरू कसले सप्लाई गर्ने इच्छुक हुनुहुन्छ कोटेसन पठाउनु होला भनेर पत्रिकामा नोटिस निकालेको हुन्छ। आरएफपी भनेको रिक्वेस्ट फर प्रपोजल, मलाई यस्तो यस्तो काम गराउनु छ, तपाईँले को यस्तो काम गराइरहेको एक्सपर्टहरू हुनुहुन्छ सम्पर्क गर्नुहोस् भनेर लेखेको हुन्छ। त्यसलाई हामी रिक्वेस्ट फर प्रपोजल भनेर भन्छौँ। जस्तो त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि म के तपाईँले घर बनाउन चाहेको भने म यति तलाको यस्तो घर बनाउन चाहेको छु, यो घर बनाउन तपाईँहरू को सक्नुहुन्छ, को इच्छुक हुनुहुन्छ भनेर उसले चाहिँ पब्लिस गर्छ। त्यसलाई हामी के भन्छौँ आरएफपी भनेर भन्छौँ। त्यो भनेको रिक्वेस्ट फर प्रपोजल हो। यस्तो कुराहरू यो सर्ट फर्महरू चाहिँ अब याद हुनुपर्छ है। ठिक छ, इनिसिएसन फेजमा के हुन्छ त भन्दाखेरि निड प्रब्लम र अपर्च्युनिटी आइडेन्टिफाई गर्छ र आइडेन्टिफाई गरेर के गर्छ त भन्दा त्यसलाई रिटर्न फर्ममा लेख्छ कस्टमरले। जस्तो उसलाई कुनै एउटा सफ्टवेयर बनाउनु पर्ने छ भने त्यो सफ्टवेयरमा के चाहेको त उसले, जस्तो तपाईँको एटेन्डेन्स गर्ने सफ्टवेयर चाहिँ बनाउनु पर्ने छ भने उसले के चाहन्छ त एटेन्डेन्स सफ्टवेयर चाहन्छ। एटेन्डेन्स सफ्टवेयरले के हुनु पर्यो त भन्दाखेरि तपाईँहरूको एटेन्डेन्स अटोमेटिक तपाईँहरूले यहाँ लगइन गर्ने बित्तिकै एटेन्डेन्स गरिदिनु पर्यो भनेर उसले भन्यो भने त्यो चाहिँ उसको निड आइडेन्टिफिकेसन भयो। जस्तो अहिले मैले तपाईँहरूको क्लास लिइरहेको छु, तपाईँहरूको नाम बोलाएर एटेन्डेन्स गरिरहेको छु, तर मैले तपाईँहरू इन्टर भएर कति बेर बस्नुहुन्छ 60% अफ द टाइम बसेको मान्छेको मात्र एटेन्डेन्स गर्ने भनेर मैले सफ्टवेयर बनाउन सक्छु कि सक्दिनँ? सक्छु होइन। त्यो चाहिँ म क्लाइन्ट भएँ, त्यो बेलामा म क्लाइन्ट भएँ, तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ भने मलाई एउटा सफ्टवेयर चाहियो जुन सफ्टवेयरले चाहिँ म क्लास एटेन्ड गरेको मान्छेको 70% अफ द टाइम मात्रै क्लासमा एटेन्ड गरेको छ भने मात्र एटेन्डेन्स गर्ने सफ्टवेयर बनाइदेऊ भनेर भन्यो भने त्यो चाहिँ के भयो निड आइडेन्टिफिकेसन भयो। मैले मलाई यस्तो निड पर्यो भनेर भने तपाईँहरूले त्यसपछि के गर्नुहुन्छ भने त्यही अनुसार प्लानिङ गर्नुहुन्छ। ठिक छ, बुझ्नुभयो यहाँसम्म? हजुर सर।
त्यसपछि हामी प्लानिङ फेजको कुरा गर्यौँ। प्लानिङ फेजमा चाहिँ के गर्छ त भन्दाखेरि अब तपाईँको के भन्छ कोडमा बल गयो होइन त। अघि मैले चाहिँ निड आइडेन्टिफिकेसन म एज अ क्लाइन्ट भनेको थिएँ, मलाई एटेन्डेन्स गर्ने सफ्टवेयर चाहियो भनेर। अब मैले तपाईँलाई त्यति भनिसकेपछि तपाईँ प्लानिङ फेजमा इन्टर गर्नुहुन्छ। प्लानिङ फेजमा चाहिँ तपाईँले अब यसो यो पनि बुझ्नुहुन्छ है, अघि इनिसिएसन फेजमा के थियो भन्दाखेरि क्लाइन्टको बढी रोल थियो, क्लाइन्टले मेरो निड यो भनेर भन्थ्यो। अब चाहिँ प्लानिङ फेजमा के हो त, क्लाइन्टको निड अनुसार तपाईँले प्रोडक्ट मोडिफिकेसन गर्न, प्रोडक्ट बनाउनलाई के चाहिन्छ त, इन्जिनियरिङ डिजाइनमा के पर्छ त भन्ने कुरा चाहिँ अब यो फेजमा आयो। यसमा चाहिँ द सेकेन्ड फेज इज द डेभलपमेन्ट अफ द प्रपोज सल्युसन। मैले अघि जुन मलाई यस्तो सल्युसन चाहियो, एटेन्डेन्स गर्ने सफ्टवेयर चाहियो भनेको थिएँ, त्यसको सल्युसन चाहिँ यो मेरो प्रब्लम चाहिँ एटेन्डेन्स नभएको थियो। अब के हुने भयो त भन्दा एटेन्डेन्स सफ्टवेयर बनायो भने मेरो प्रब्लम सल्भ हुने भयो। तर त्यो प्रब्लम सल्भ हुनलाई के गर्नुपर्छ त भन्दा दिस फेज रिजल्ट्स इन द सबमिसन अफ द प्रपोजल। तपाईँले प्रपोजल लेख्नुहुन्छ, त्यो प्रपोजलमा तर के कुरा लेख्नुहुन्छ त भन्दाखेरि द कस्टमर एन्ड द विनिङ कन्ट्र्याक्टर नेगोसिएट एन्ड साइन द कन्ट्र्याक्ट एग्रिमेन्ट। त्यो चाहिँ के गर्छ भन्ने कुरा छ। तर तपाईँले चाहिँ प्लानिङ फेजमा के गर्नुहुन्छ त भन्दाखेरि सबै रिसोर्सेसदेखि लिएर तपाईँले के गर्नुपर्छ भन्ने कुरा के भन्छ सबै रिसोर्सेसदेखि लिएर के चाहिन्छ, कति कस्ट लाग्छ, कतिजना मान्छेले काम गर्छ, कति दिनमा यो प्रोजेक्ट सकिन्छ भन्ने कुरा सबै कुरा तपाईँले एउटा कागजमा लेख्नुहुन्छ, जसलाई हामी प्लानिङ फेज भनेर भन्छौँ। त्यसपछि आयो इम्प्लिमेन्टेसन फेज। इम्प्लिमेन्टेसन फेजले के भन्छ त भन्दाखेरि द थर्ड फेज इज द पर्फर्मिङ अफ द प्रोजेक्ट। तपाईँले अब के गर्नुहुन्छ भने काम गर्नुहुन्छ। प्रोजेक्टको काम गर्दाखेरि चाहिँ डिफ्रेन्ट टाइप्स अफ रिसोर्सेस आर युटिलाइज गर्ने, काम गर्ने अनुसारको रिसोर्सहरू तपाईँले खर्च गर्नुहुन्छ। रिजल्ट्स इन दि accomplishment of the project objective भनेर भन्छ। अघि हामीले जुन प्रोजेक्ट अब्जेक्टिभ राखेर काम गरेका थियौँ त्यो चाहिँ के भन्छ accomplishment-तिर जान्छ इम्प्लिमेन्टेसन फेजमा भनेर भन्छ। ठिक छ, यहाँसम्म बुझिराखेको छ? The final phase is terminating the project. अब यो प्रोजेक्ट टर्मिनेसन भनेको के हो त भन्दा तपाईँले अघि जे गर्नु भएको छ त्यसलाई क्लोज आउट एक्टिभिटिजहरू भन्नुहुन्छ। त्यसपछि इभ्यालुएट गर्नुहुन्छ, तपाईँले बनाएको सफ्टवेयरले काम गरेको गरेन, ठिक छ कि छैन भनेर हेर्नुहुन्छ। त्यसपछि इन्भाइट कस्टमर फिडब्याक भनेको तपाईँले बनाइ त सक्नुभयो, मलाई दिनुभयो, मलाई दिइसकेपछि मैले त चलाएर हेर्छु, चलाएर हेर्दाखेरि मैले भने जस्तो त रहेन रहेछ भनेर भन्यो भने त्यो चाहिँ मेरो फिडब्याक हो। मैले भने जस्तो अलिक सजिलो भएन, यसमा यो कुरा मोडिफाई गरिदिएदेखि सजिलो हुन्थ्यो भनेर मैले भन्छु। अनि तपाईँले के गर्नुहुन्छ भन्दा त्यही अनुसार मोडिफिकेसन गरिदिनुहुन्छ। त्यो मोडिफिकेसन गर्ने फेजलाई चाहिँ हामी के भन्छौँ, टर्मिनेसन फेज भनेर भन्छौँ। हामीले यसमा यति धेरै इफोर्ट किन लगाइरहेको छौँ भन्दा तपाईँले प्रोजेक्टको कुनै पनि काम गर्दाखेरि अहिले हामी कुन फेजमा काम गरिरहेको छौँ भनेर बुझ्नुपर्छ भनेर हो। अहिले हामी PMBOK भनेर भन्छौँ, हिजो मैले भनेको थिएँ बडी अफ नलेज भनेर भनेको थिएँ। त्यो नलेजहरू पढ्दा पनि हामी के गर्छौँ त भन्दाखेरि यो डिफ्रेन्ट फेजेस अनुसार पढ्ने भएको भएर तपाईँले कुन फेजमा छौँ भन्ने कुरा तपाईँले ठ्याक्क एक्चुअली भन्ने बित्तिकै थाहा पाउनुपर्छ। त्यसले गर्दाखेरि मैले यो कुरा तपाईँलाई पढाइरहेको छु। Project management process. The project management process means planning the work and then working the plan. तपाईले जे कुरा प्लान गर्नुभएको थियो सबैभन्दा पहिला के हो त भन्दा तपाईले प्लान गर्नुहुन्छ र त्यो प्लान अनुसार तपाईले काम गर्नुहुन्छ। त्यसमा हामी 7 स्टेट्स अफ प्लानिङ भनेर भनेको छौँ। कसैले एकजनाले पढ्नुस् त यो कसले पढ्नुहुन्छ 7 स्टेप्स अफ प्लानिङ? हेलो। The project management process means planning the work and then working the plan. 7 steps of planning. Number 1, clearly define the project objective. Number 2, divide and subdivide the project scope into major pieces. And 3, define the specific activities for each piece of package. यो के भनेको त भन्दाखेरि सबैभन्दा पहिले तपाईले के गर्नुहुन्छ त भन्दा प्रोजेक्ट अब्जेक्टिभ डिफाइन गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ त भन्दा प्रोजेक्टको स्कोपलाई चाहिँ सानो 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 बनाउनुहुन्छ। डिभाइड एन्ड सबडिभाइड द प्रोजेक्ट स्कोप भनेर भनेको छ। त्यो किन त्यस्तो गरेको त भन्दाखेरि तपाईले बनाएको अब्जेक्टिभ त अहिले हामी एउटा सानो प्रोजेक्ट कुरा गरिरहेछौँ। तपाईले एटेन्डेन्स गरिदिने एउटा सफ्टवेयरको कुरा गरिरहेछौँ। त्यही भएर तपाईको अब्जेक्टिभ पनि क्लियर छ र तपाईको काम पनि सानो छ। तर अघि हिजो मैले एक्जाम्पल दिइरहेको थिएँ हाइड्रो पावरको। अब तपाईले हाइड्रो पावर बनाउने प्रोजेक्ट बनाउने भनेर सोच्नु भयो भने चाहिँ के हुन्छ त भन्दा त्यसको स्कोप त एकदम धेरै ह्युज स्कोप हुन्छ। त्यो ह्युज स्कोप छ भने तपाईले के गर्नुहुन्छ त भन्दा स्कोपलाई सानो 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 बनाउनुहुन्छ। स्कोप भनेको कसैलाई थाहा छ स्कोप भनेको के हो भनेर? अपर्च्युनिटिज हैन के रे इलेक्ट्रोनिक्स पढ्यो भने स्कोप हुन्छ भनेर भन्छ मान्छेले हैन, त्यो भनेर अपर्च्युनिटिज हो भन्ने गेस गरेको हैन।
स्कोप भनेको खासमा एरिया हो है, यो कति क्षेत्रमा विस्तार हुन्छ भन्ने कुरा चाहिँ स्कोप हो। हामी रङ युज गरिरहेको छौँ स्कोप भन्ने सब्जेक्ट सो वर्डलाई हामीले यो पढ्यो भने स्कोप छ, यो गर्यो भने स्कोप छ भनेर भन्छौँ। त्यो स्कोप भनेको चाहिँ खासमा एरिया हो होइन, एरिया मात्रै हो। एरिया भनेको त अपर्च्युनिटिज होइन नि त, त्यही भएर अपर्च्युनिटिजको रूपमा धेरै मान्छेले बुझ्दाखेरि स्कोप भनेको चाहिँ अपर्च्युनिटिज हो भनेर बुझेको हुन्छ। र प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ तपाईँले अपर्च्युनिटिज भनेर बुझ्नुहुन्न, यसलाई एरिया भनेर बुझ्नुहुन्छ, यसको डोमेन भनेर बुझ्नुहुन्छ है। अनि हामी के गर्छौँ त भन्दा त्यसपछि हामीले अब्जेक्टिभ डिफाइन गरिसकेपछि हामी डिफ्रेन्ट त्यसको डोमेनहरू पत्ता लगाउँछौँ, के छ के काम गर्नुपर्ने छ भनेर सानो सानो वर्कसँग। त्यसपछि हामी अब के गर्छौँ त भन्दा डिफाइन द स्पेसिफिक एक्टिभिटिज फर इच पिस भनेको जे डेलिभरेबल्स हामीले एचिभ गर्नुपर्ने हो त्यसलाई हामी सानो सानो वर्क प्याकेजमा डेभलप गर्छौँ, डिभाइड गर्छौँ भनेर भने मैले हिजो पनि भनेको तपाईँलाई, तपाईँले एन्ड प्रोडक्ट केही बनाउँदै हुनुहुन्छ भने त्यो एन्ड प्रोडक्ट एचिभ गर्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले पत्ता लगाउने भनेपछि वर्क प्याकेज बनाउने भनेर यसलाई भन्छौँ हामी। यो प्रोसेसलाई चाहिँ हामी वर्क ब्रेकडाउन स्ट्रक्चर भनेर भन्छौँ। WBS लेख्नुहोस् त, WBS वर्क ब्रेकडाउन स्ट्रक्चर लेख्नु हो। WBS भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर। यो वर्क प्याकेज भनेको चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरबाट आउने सबैभन्दा स्मलेस्ट कम्पोनेन्टलाई हामी के भन्छौँ, वर्क प्याकेज भनेर भन्छौँ। वर्क प्याकेज भनेको चाहिँ के वर्क प्याकेज बनाउने प्रोसेसलाई चाहिँ हामी WBS भन्छौँ। WBS भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर हो। लेख्नुभयो? Yes, sir. ल त्यसो अहिले कसले पढ्दैन हुन्थ्यो, पढ्नु तपाईँ अर्कोले पढे पनि हुन्छ है, अहिलेकै मान्छेले पढ्नु पर्दैन। पढ्नुहोस् त। Number 4, graphically portray the activities that need to perform from each work package in order to accomplish the project object in the form of network diagram. Number 5, make a time estimate for how long it will take to complete each activity, resource needed. Number 6, make a cost estimate for each activity. Number 7, calculate a project schedule and budget to determine whether the project can be completed within the required time with the allocated funds and with the available resources. यो भनेको के हो त भन्दा ग्राफिकली पोर्ट्रेट एक्टिभिटिज भनेको के छ भन्दा तपाईँले डिफ्रेन्ट एक्टिभिटिजहरू वर्क ब्रेकडाउन स्ट्रक्चरबाट तपाईँलाई के आउँछ त भन्दा तपाईँले प्रोजेक्टको अब्जेक्टिभ मिट गर्नलाई के एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। त्यो एक्टिभिटिजहरू गर्नुपर्ने कुरालाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा नेटवर्क डायग्राममा बनाउनुहुन्छ भन्छ। नेटवर्क डायग्राम भनेको चाहिँ के हो त भन्दा अहिले हामी पछि तपाईँलाई बनाउँछौँ नै क्लासमा होइन। नेटवर्क डायग्राम भनेको चाहिँ तपाईँले जुन प्रोसेस छ त्यो प्रोसेसलाई वान आफ्टर एनदर कसरी म्यानेज गर्नुहुन्छ भनेर हामी एउटा डायग्राममा बनाउँछौँ। हामी पहिला एक्टिभिटिजहरू आइडेन्टिफाई गर्छौँ, त्यो एक्टिभिटिजहरू आइडेन्टिफाई गरेको एक्टिभिटिजहरूलाई एउटा चित्र बनाउँछौँ जसलाई हामी नेटवर्क डायग्राम भनेर भन्छौँ। त्यसमा तपाईँलाई अलि पछि भने 2-3 क्लास पछि हामी पढ्छौँ, त्यो पढ्ने बेलामा के रहेछ नेटवर्क डायग्राम भनेर म बनाउला। अहिले चाहिँ नेटवर्क डायग्राम भनेको एउटा चित्र हो, फ्लो चार्ट जस्तै भनेर बुझ्नुहोस्। वर्क फ्लो कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो बनाउँछौँ, ग्राफिकल्ली बनाउँछौँ। त्यसपछि मेक अ टाइम एस्टिमेट फर हाउ लङ इट विल टेक टु कम्प्लिट इच एक्टिभिटी भनेको तपाईँले त्यसपछि के गर्नुहुन्छ त भन्दा सानो सानो, अब हामी अघि ठुलो प्रोजेक्टको कुरा गरिरहेको थियौँ, अहिले सानो सानो एक्टिभिटिजहरू हामीले पत्ता लगायौँ। अब सानो सानो एक्टिभिटिजहरू हामीले पत्ता लगाइसकेपछि इच एक्टिभिटिजलाई कति टाइम लाग्छ भन्ने कुरा हामी लेख्छौँ। जस्तो तपाईँलाई एकदम सजिलो एक्जाम्पलको रूपमा दिनु पर्यो भने खाना पकाउनलाई कति टाइम लाग्छ भन्ने कुरा पत्ता लगाउनलाई पहिला तपाईँलाई के थाहा हुनु पर्यो भने तपाईँले किनेर ल्याएको तरकारी काट्नलाई कति बेर लाग्छ भन्ने कुरा थाहा भयो भने जस्तो तरकारी काट्न 15 मिनट लाग्छ, त्यसपछि तरकारी पखाल्न 2 मिनट लाग्छ, त्यसपछि के भन्छ पकाउनलाई 7 मिनट लाग्छ भन्ने भयो भने बल्ल तपाईँले टोटल खाना पकाउन कति टाइम लाग्छ भन्ने कुरा निकाल्न सक्नुहुन्छ नि होइन। हो त्यसलाई चाहिँ के भन्छ भन्दा हामीले अघि बनाएको तरकारी काट्ने कुरा चाहिँ वर्क प्याकेज भयो, तरकारी काट्ने कुरा चाहिँ वर्क प्याकेज भयो। हाम्रो डेलिभरेबल्स चाहिँ के भयो त खाना पकाउने चाहिँ डेलिभरेबल्स भयो, फाइनल आउटपुट भयो। यसरी हामी के गर्छौँ त भन्दा के भन्छ टाइम एस्टिमेट, टाइम कति लाग्छ, रिसोर्स कति लाग्छ भन्ने कुरा हामी पत्ता लगाउँछौँ। त्यसै मेक अ कस्ट एस्टिमेट फर इच एक्टिभिटी। अब हामीले जुन सानो एक्टिभिटी बनाएको छौँ त्यो एक्टिभिटिजकै हामी कस्ट एस्टिमेट निकाल्छौँ। त्यो कस्ट एस्टिमेट कसरी निकाल्छौँ त भन्दाखेरि जति सानो भयो त्यति धेरै हामीलाई कस्ट एस्टिमेसन निकाल्न सजिलो हुन्छ। जस्तो आज काउलीको तरकारी पकाउन लाग्ने काउलीलाई कति रुपियाँ किलो पर्छ भनेर भन्न निकाल्न मिल्छ नि, तर आज तपाईँले बनाएको खानाको कस्ट एस्टिमेट निकाल भन्यो भने कसरी निकाल्नुहुन्छ त भन्दा तपाईँले आज खानामा के बनाउनु हो भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाएपछि इच इन्डिभिजुअल आइटमको कति पैसा पर्छ भन्ने कुरा बल्ल थाहा हुने भयो। अनि न बल्ल तपाईँले के भन्छ फाइनल डेलिभरीको कस्ट निकाल्न सक्नुभयो। तपाईँले सुरुमै म खानाको कस्ट चाहिँ यति निकाल्छु यति पर्छ होला भनेर एज्युम गर्नुभयो भने त तपाईँ इनएक्युरेट हुनुभयो।
तपाईले सक्नुहुन्न, एक्युरेसीका साथ त गर्न सक्नुहुन्न। भनेपछि तपाईले त्यो ठुलो कामलाई सानो सानो टुक्रामा डिभाइड गर्नुभयो भने बल्ल तपाईले कस्ट एस्टिमेसन, त्यसपछि प्लानिङ सबै कुरा गर्न सक्नुहुन्छ। यसरी हामी के गर्छौँ त भन्दाखेरि कस्ट एस्टिमेट निकाल्छौँ। त्यसपछि क्याल्कुलेट अ प्रोजेक्ट शेड्युल एन्ड बजेट टु डिटरमाइन whether the project can be completed within the required time with the allocated funds and with the available resources भनेर भनेको छ। त्यसपछि तपाईले के गर्नुहुन्छ त भन्दा कस्ट निक्लिसकेपछि अब कस्ट र रिसोर्स हेरेर तपाईले के गर्नुहुन्छ त भन्दाखेरि त्यो तपाईले सोचेको टाइममा सकिन्छ कि सकिँदैन भनेर हेर्नुहुन्छ र तपाईले के बनाउनुहुन्छ भन्दा प्रोजेक्टको शेड्युल बनाउनुहुन्छ। ठीक छ, यहाँसम्म बुझ्यो? बुझेँ सर। ल अब मैले यहाँ तपाईँलाई हिजो पनि भनेको थिएँ होइन, यो प्रोजेक्ट म्यानेजमेन्ट र अपरेसन म्यानेजमेन्ट अथवा जेनरल म्यानेजमेन्टमा के फरक छ भन्ने कुरा चाहिँ तपाईँको एक्जाममा पनि सोध्ने र एकदमै धेरै इम्पोर्टेन्ट टपिक हो। र यो टपिकमा चाहिँ मैले तपाईँलाई के हिजो मैले धेरै कुरा भनिसकेको छु। त्यसपछि तपाईँलाई आज पनि म अलिकति यहाँ अलिकति यो डिफरेन्सकै फर्ममा लेखाएको छ, र डिफरेन्सको फर्ममा भन्छु है त। प्रोजेक्ट म्यानेजमेन्ट र जनरल म्यानेजमेन्ट के फरक छ भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टमा रेस्पोन्सिबल फर म्यानेजिङ द स्ट्याटस को भनेर भन्छ। भनेको तपाईँको के भन्छ, अहिले जे छ त्यही कुरा चलिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा जेनरल म्यानेजमेन्ट अथवा के भन्छौँ अपरेसन म्यानेजमेन्ट भनेर भन्छौँ। भनेको अहिले जे स्ट्याटस को भनेर बुझ्नुहुन्छ? स्ट्याटस को मेन्टेन गर्ने भनेको चाहिँ जे चलिरहेछ त्यसैलाई म्यानेज गर्ने अथवा मेन्टेन गर्ने भनेको स्ट्याटस को भनेको जे छ त्यही भनेको है। स्ट्याटस को मेन्टेन गर्ने भनेको चाहिँ के हो त भन्दा तपाईँको जे चलिरहेछ त्यही कुरा म्यानेज गर्नेलाई चाहिँ हामी जनरल म्यानेजमेन्ट भन्छौँ, त्यसलाई अपरेसनल म्यानेजमेन्ट पनि भन्छौँ। किन भन्छौँ भन्दा हिजो हामीले भनेको थियो नि रुटिन प्रोसेस, आज तपाईँको क्लास हिजो पनि चलाएको थियो, आज पनि चलाएको छ, चलिरहेको छ भनेपछि त्यसलाई के भन्छौँ जनरल म्यानेजमेन्ट भन्छौँ। तर प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो त ओभरसिइङ द चेन्ज। तपाईँको हिजो क्लास चलेको तरिका र आज क्लास चलेको तरिका नै फरक छ, हिजो गरेको काम भन्दा आज गरेको काम फरक छ भने त्यसलाई हामी के भन्छौँ प्रोजेक्ट म्यानेजमेन्ट भनेर भन्छौँ। अथोरिटी डिफाइन्ड बाई द म्यानेजमेन्ट स्ट्रक्चर। अब के गरी काम गर्ने भन्ने अथोरिटी चाहिँ कसले गर्छ त भन्दा म्यानेजमेन्ट स्ट्रक्चरले पहिलेदेखि नै तपाईँलाई डिफाइन छ। जस्तो तपाईँ नागरिकता बनाउन जानुभयो भने त्यसमा सहायक सिड्युलले सही गर्ने कि सिड्युलले सही गर्ने कि प्रशासकीय अधिकृतले गर्छ के गर्नुपर्छ भन्ने प्रोसेस चाहिँ डिफाइन्ड छ नि, वेल डिफाइन्ड स्ट्रक्चर छ। अथोरिटी कसले साइन गर्ने भन्ने कुरा पनि फिक्स छ। तर के हुन्छ भन्दा प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ लाइन्स अफ अथोरिटी आर फजी भनेर भन्छ। फजी भनेको के हो? हिजो हामीले फजीसँग रिलेटेड अर्को एउटा वर्ड पनि पढाएको छौँ, कसरी सम्झाएको छ भने भन्नुहोस् त केटी, कसले सम्झाएको छ ल भन्नु त? फजीसँग रिलेटेड एउटा मैले वर्ड पढाएको थिएँ तपाईँहरूलाई चाहिँ छैन सम्झेको? एम्बिगुअस भन्ने वर्ड हिजो पढाएको थिएँ नि मैले, कोही बोल्दैन त? थियो सर। एम्बिगुअस भनेको के हो भन्दा डुअल मिनिङ दिने अथवा फजी भन्ने कुरा तपाईँ एकदम क्लियर छैन भने त्यसलाई हामी फजी भनेर भन्छौँ है। लाइन्स अफ अथोरिटी चाहिँ फजी छ भनेको के हो त भन्दा क्लियर छैन, के गर्नुपर्ने भन्ने कुराको एकदम क्ल्यारिटी नभएको। हामी प्रोजेक्ट म्यानेजमेन्टमा के गर्छौँ भन्दा पहिला प्रिडिफाइन्ड कि तपाईँको लाइन अफ अथोरिटी हुँदैन। कसले डिफाइन गर्छ भन्दा कि त प्रोजेक्ट म्यानेजमेन्ट अफिसले डिफाइन गर्छ कि चाहिँ के गर्छ हामीले त्यो निड अनुसार त्यसलाई मोडिफाई गर्छौँ। यसले यही गर्नुपर्छ भन्ने कुरा हामी भन्दैनौँ, के गर्छौँ भन्दा निड अनुसार आइडेन्टिफाई गरेको हामीले जुन प्लान गरेको हुन्छ त्यो प्लान अनुसार मात्रै हाम्रो अथोरिटी लाइन्सहरू हुन्छ। कन्सिस्टेन्ट सेट अफ टास्क भनेको जे गरिरहेको थियो त्यही। रेस्पोन्सिबल फर क्रस फङ्सनल एक्टिभिटिज भनेको हिजो हामीले भन्यौँ कुनै एउटा प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्नु छ भने डिफ्रेन्ट एक्टिभिटिज क्रस फङ्सनल एक्टिभिटिज, यो वर्ड सम्झिनुहोस् है। क्रस फङ्सनल एक्टिभिटिज भनेको के भन्दा डिफ्रेन्ट एक्सपर्टिज भएको मान्छेहरू एकै ठाउँ ल्याएर तिनीहरूले गरेको कामलाई जोडेर इन्टिग्रेसन म्यानेजमेन्ट गरेर प्रडक्ट निकाल्ने भएर प्रोजेक्ट म्यानेजमेन्टमा के हुन्छ त भन्दा क्रस फङ्सनल एक्टिभिटिजहरू एकदम धेरै हुन्छ। जस्तो तपाईँले अपरेसन म्यानेजमेन्ट हो भने फाइनेन्सको मान्छेले पनि छुट्टै काम गर्छ, फाइनेन्स डिपार्टमेन्ट छुट्टै हुन्छ, त्यसपछि तपाईँको अपरेसन डिपार्टमेन्ट छुट्टै हुन्छ। ती सबै डिपार्टमेन्टहरूले आफ्नै आफ्नै तरिकाबाट छुट्टै छुट्टै काम गरिरहेको हुन्छन् अपरेसन म्यानेजमेन्ट अथवा जनरल म्यानेजमेन्टमा। तर प्रोजेक्ट म्यानेजमेन्टमा के हुन्छ भन्दा तिनीहरू सबैजना एकै ठाउँ आएर एउटै खालको आउटपुटको लागि इनपुटहरू दिने एकै ठाउँमा बसेर क्रस फङ्सनल काम गर्छन्। त्यही भएर प्रोजेक्ट म्यानेजमेन्ट एज अ क्रस फङ्सनल युनिट्स, बट अपरेसन म्यानेजमेन्ट के हुन्छ भन्दा क्रस फङ्सनल धेरै काम हुँदैन, डिपार्टमेन्ट वाइज काम हुन्छ। त्यसपछि वर्क्स इन पर्मानेन्ट अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्छ। पर्मानेन्ट अर्गनाइजेसन स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दा तपाईँले कुनै एउटा अर्गनाइजेसन स्ट्रक्चर बनाउनु भएको हुन्छ, त्यसमै तपाईँको के भन्छ जनरल म्यानेजमेन्टको काम हुन्छ। तर के हो त भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ अपरेट्स विदिन द स्ट्रक्चर्स विथ एक्जिस्ट इन द लाइफ अफ द प्रोजेक्ट भनेको तपाईँ एक्जिक्युसन फेजमा प्रोजेक्ट स्ट्रक्चर छुट्टै हुनसक्छ, प्लानिङ फेजमा छुट्टै हुनसक्छ,
जस्तो प्लानिङ फेजमा थोरै मान्छे भए पनि पुग्न सक्छ होइन, तर अलिक थोरै एक्सपर्टहरू चाहियो, पास्ट एक्सपिरियन्स भएको मान्छेहरू चाहियो। अपरेसन फेजमा फेरि फरक मान्छेहरू चाहियो, किनभने अपरेसन फेजमा भ्यारियस एक्टिभिटिजहरू क्यारिड आउट गर्नुपर्ने हुन्छ, मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नुपर्ने हुनसक्छ। त्यसपछि फाइनेन्सको मान्छे पनि त्यहीँ क्रस फङ्सनल काम गर्छ। भनेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि प्रोजेक्टमा चाहिँ तपाईँको स्ट्रक्चर चाहिँ प्रोजेक्टको स्ट्रक्चर चाहिँ फिक्स नहुन सक्छ, तर अर्गनाइज स्ट्रक्चर फिक्स केमा हुन्छ भन्दा जेनरल म्यानेजमेन्ट अथवा अपरेसनमा हुन्छ भनेर भन्छ। टास्क डिस्क्राइब एड मेन्टेनेन्स भनेर भन्छ। जनरल म्यानेजमेन्टमा चाहिँ मेन्टेनेन्स हो, तर यतापट्टि के हो भन्दाखेरि यो चाहिँ इनोभेसन हो भनेर भन्छ। प्रोजेक्ट म्यानेजमेन्ट भनेको इनोभेसन, हामीले हिजो पनि पढ्यौँ। प्रोजेक्ट म्यानेजमेन्ट भनेको जस्तो मैले हिजो तपाईँहरूलाई एक्जाम्पल के दिएँ त भन्दाखेरि जिलेटले नयाँ प्रोडक्ट निकाल्यो, प्रोजेक्ट भयो, तर उसले बनाइराखे प्रोजेक्ट बनाएर बेचिरहेको छ, त्यो चाहिँ के भयो त भन्दा जेनरल म्यानेजमेन्ट भयो। भनेको यहाँ तपाईँले बुझ्नुभयो होला, मेन्टेनेन्स भनेको के भन्दा तपाईँले हिजो जे बनाउनु भएको थियो त्यही बनाएर बेच्नुहुन्छ, त्यो जनरल म्यानेजमेन्ट भयो, अपरेसन भयो। तपाईँले आज नयाँ कुरा प्रोडक्ट इनोभेट गर्नुहुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा प्रोजेक्ट म्यानेजमेन्ट भनेर भन्छौँ। मेन टास्क इज अप्टिमाइजेसन, मेन टास्क इज रिजोल्युसन अफ कन्फ्लिक्ट भनेर भन्छ। अब मेन टास्क इज अप्टिमाइजेसन भनेको के हो त भन्दाखेरि तपाईँले जनरल म्यानेजमेन्टमा चाहिँ के अरे जे बनाइरहनु भएको छ त्यो कुरा त अप्टिमाइज के भन्छ रिसोर्सबाट निक्लिएको कुरा हो। त्यसले गर्दा के हुन्छ त भन्दा तपाईँले प्रोजेक्ट म्यानेजमेन्टले दिएको प्रोडक्टलाई तपाईँले बनाएर बेच्ने मात्र भयो भने त्यो अप्टिमाइजेसन जस्तो भयो। यतापट्टि चाहिँ के भयो भन्दा रिजोल्युसन अफ कन्फ्लिक्ट भनेको के हो त भन्दा तपाईँले यसमा चाहिँ के कुरा इनोभेट गर्दाखेरि के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले के भन्छ त्यहाँ भएको के अरे त्यसलाई त्यो के भन्छ ड्रास्टिकली चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यही भएर यसलाई के भन्छ त भन्दा रिजोल्युसन अफ कन्फ्लिक्ट गरेको भनेर भन्छ। भनेको तपाईँले हिजो एउटा प्रोसेसबाट बनिरहेको चिजलाई पनि तपाईँले प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि अथवा इनोभेट गर्दाखेरि के गर्नुहुन्छ भन्दा प्रोसेस नै मोडिफिकेसन गर्ने पनि एउटा प्रोजेक्ट हुनसक्छ क्या। प्रोसेस नै मोडिफाई हो, तपाईँले हिजो गरिरहेको कामको एउटा प्रोसेस छ, प्रिडिफाइन्ड प्रोसेस छ, जसलाई हामी जेनरल म्यानेजमेन्ट भन्छौँ। तर आज हामीले के गर्छौँ त भन्दा त्यो प्रोसेस नै रिइन्जिनियरिङ गर्छौँ। प्रोसेस रिइन्जिनियरिङ भनेको त सुन्नु भएको छ होला नि, सुन्नु भएको छ कि छैन? हजुर सर। त्यसपछि के अरे सक्सेस डिटरमाइन्ड बाई द अचिभमेन्ट अफ इन्टरिम टार्गेट्स। अब यो वर्ष हामी यो टार्गेट कम्प्लिट गर्ने भन्ने हुन्छ जेनरल म्यानेजमेन्टमा, तर यसमा चाहिँ के हुन्छ भने अब्जेक्टिभ फिल नभएसम्म फुलफिल नभएसम्म हाम्रो के हुन्छ त भन्दा टार्गेट चाहिँ सकिन्न के अरे प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ होइन। त्यसपछि लिमिटेड सेट अफ भ्यारिएबल्स, यसमा चाहिँ के भन्छ अनसर्टेनिटिज हुने भयो भएर हामी लिमिटेड सेट अफ भ्यारिएबल्स छ भनेर भन्दैनौँ प्रोजेक्ट म्यानेजमेन्टमा भनेर भन्छ है। ल यो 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 डिफरेन्स चाहिँ तपाईँले तपाईँको बुकमा पनि पाउनुहुन्छ। अनि यसमा तपाईँले थप्न के सक्नुहुन्छ भन्दा हिजो भनेको कुराहरू थप्न सक्नुहुन्छ। जेनरल म्यानेजमेन्टमा अब यहाँ भन्न त लेखा छ होइन, रिपिटेड टास्क हुन्छ जेनरल म्यानेजमेन्टमा। प्रोजेक्ट म्यानेजमेन्टमा के भन्छ टाइम टाइम कन्स्टेन्ट हुन्छ। त्यसपछि यतापट्टि रिसोर्स र टाइम कन्स्टेन्ट हुन्छ भनेर लेख्न सक्नुहुन्छ। रिसोर्स चाहिँ के भन्छ यतापट्टि जेनरल म्यानेजमेन्टले म्यानेज गरे हुन्छ भनेर लेख्न सक्नुहुन्छ होइन। भनेपछि यो डिफ्रेन्ट यो डिफ्रेन्सहरूमा हिजो भनेको कुराहरू पनि मिसाएर तपाईँले एउटा के भन्छ तपाईँलाई मैले असाइनमेन्टै दिएँ है त। भोलि तपाईँहरूले जेनरल म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्टमा के डिफ्रेन्स छ भन्ने कुरा तपाईँ 10वटा डिफ्रेन्सहरू खोजेर आफैले तपाईँले नेटमा पनि सजिलै पाउनुहुन्छ। 10वटा डिफ्रेन्स खोजेर ल्याउने काम तपाईँहरूको है त सबैले हुन्छ। सुन्नु भएको छ? हुन्छ सर। सर सर एउटा क्वेसन, रिजोल्युसन अफ कन्फ्लिक्टलाई चेन्ज म्यानेजमेन्ट भन्न मिल्ने हो कि दुईटा एउटै हो? रिजोल्युसन अफ कन्फ्लिक्ट चेन्ज म्यानेजमेन्ट भन्न मिल्छ तर ठ्याक्कै रिलेटेड शब्द भनेर प्रयोग नगर्नुहोस् होइन। तर त्यो भनेको खासमा चेन्ज म्यानेजमेन्टै हो, किनभने रिजोल्युसन अफ कन्फ्लिक्ट गर्ने तरिका भनेको चाहिँ के हो त भन्दा तपाईँले आफ्नो कन्टेक्स्ट अनुसार कुनै एउटा के भन्छ कन्फ्लिक्ट आयो भने त्यसलाई कसरी रिजल्भ गर्न सकिन्छ भन्दा तपाईँको प्रब्लमलाई त कन्टेक्चुअलाइज गर्नुभयो भने मात्र सल्भ हुन्छ हो कि होइन। तपाईँले जस्तो रिसोर्सहरू दुईटा रिसोर्स कन्फ्लिक्ट भयो भने के हुन्छ त भन्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दा चेन्ज म्यानेजमेन्ट गर्नुहुन्छ नि त। त्यो चेन्ज म्यानेजमेन्टले के गर्छ भन्दाखेरि तपाईँले कुनै पनि चिजको कन्फ्लिक्ट छ भने त्यसलाई रिजोल्युट गर्छ। तपाईँले रिजोल्युट गर्न सक्नु भएन भने त त्यो के भन्छ चेन्ज गर्न सक्नु भएन भने कन्फ्लिक्ट कहिले पनि रिजोल्युट हुँदैन हो नि होइन। बुझ्नुभयो कि बुझ्नु भएन मेरो कुरा? बुझ्नुभयो है। तपाईँले जबसम्म कुनै पनि एउटा चिजमा कन्फ्लिक्ट अराइज हुन्छ, कन्फ्लिक्ट अराइज भएर मेरो प्रोसेस नै यही हो, हामीले यसै गरी काम गर्दै आएको थियौँ भनेर बस्नुभयो भने कन्फ्लिक्ट रिजोल्युसन हुँदैन। तर के हुन्छ त भन्दा चेन्ज म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ कन्फ्लिक्ट त रिजोल्युट हुने भयो। चेन्ज म्यानेजमेन्ट भनेको तपाईँले कन्टेक्स्ट अनुसार एडजस्ट गर्नुहुन्छ नि त। जे प्रब्लम आएको थियो त्यो प्रब्लममा सल्युसन खोज्नुहुन्छ भनेपछि तपाईँले सल्भ गर्नुभयो प्रब्लम। त्यही भएर त्यसलाई एउटै कुरा चाहिँ होइन, तर त्यसबाट अर्को कुरा निक्लिने चाहिँ हो है।
अब फिजिबिलिटी स्टडी भनेको के हो त भनेर भन्दाखेरि फिजिबिलिटी स्टडीमा सबैभन्दा पहिला मार्केट एनालाइसिस भनेर भन्छ। मार्केट एनालाइसिस किन गर्नुपर्छ त भन्दाखेरि अघि हिजो हामीले प्रोजेक्ट भनेको त डिफ्रेन्ट टाइप अफ प्रोजेक्ट हुन्छ नि त। जस्तो मैले के भनिरहेको छु भने प्रोजेक्ट भनेको जिलेटले नयाँ प्रोडक्ट निकाल्यो भने प्रोजेक्ट हो, रियलले नयाँ जुस निकाल्यो भने के भन्छ प्रोजेक्ट हो भनेर भनिरहेको छ भनेपछि त तपाईँले कुनै पनि प्रोजेक्ट बनाउनु भयो तर त्यसको मार्केट एनालाइसिस गर्नु भएको छैन भने त के काम लाग्यो त? काम लागेन नि। त्यही भएर तपाईँलाई मार्केटमा त्यसको डिमान्ड छ कि छैन भन्ने कुरा पहिला थाहा पाउनु पर्यो। जस्तो जिलेटको नयाँ ब्लेड म बनाउँदैछु भने त्यो ब्लेड चाहिँ बजारमा बिक्छ कि बिक्दैन भनेर पहिला थाहा पाउनु पर्यो। मार्केट एनालाइसिस चाहियो। पोटेन्सियल मार्केट र मार्केट सेयर कति छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यसपछि टेक्निकल एनालाइसिस। अब टेक्निकल एनालाइसिस तपाईँले यस्तो खतरा बनाउनु भयो कि त्यो बनाउँदाखेरि चाहिँ त्यसको टेक्निकल भाइबिलिटी चाहिँ छैन भने त तपाईँले त्यो बजारमा बेच्ने भन्दा नि बनाउनै सक्नुहुन्न नि। जुन कुराको टेक्निकल भाइबिलिटी नै छैन। म चाहिँ अहिले के अरे टेलिफोन मात्रै छ, म यताबाट मान्छे छिरेर उताबाट तारबाट निस्किने बनाउँछु भनेर भन्नुभयो। तर बनाउनलाई त त्यसको पहिला त टेक्निकल भाइबिलिटी चाहियो नि त। बनाउन सकिन्छ त। म यताबाट तपाईँहरू अहिले अनलाइन क्लासमा बसिरहनु भएको छ। अनलाइन क्लासमा हामी सबैजना अनलाइन मार्फतबाटै छिरेर एउटा क्लासरुममा भेला हुने भनेर भन्यो भने पोसिबल हुन्छ कि हुँदैन? त्यस्तो प्रोजेक्ट गरौँ भनेर भन्यो तर त्यसको टेक्निकल भाइबिलिटी छ त? फिजिकल्ली हामी तारबाट छिरेर अर्को ठाउँमा पुग्न सक्ने अहिले बनाएको छ त? बनाएको छैन भनेपछि हो। त्यसपछि त्यसको टेक्निकल भाइबिलिटी र ऱ्यासनल छ कि छैन, त्यो तपाईँले चोइस गरेको टेक्नोलोजीले काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिस गरेर हेर्नुहुन्छ। फिजिबिलिटी स्टडीमा के गर्नुहुन्छ त भन्दा पहिलो मार्केट एनालाइसिस, त्यसपछि टेक्निकल एनालाइसिस, त्यसपछि फाइनेन्सियल एनालाइसिस। तपाईँले म फाइनल इयरको प्रोजेक्ट चाहिँ रकेट बनाउँछु चन्द्रमामा जाने भनेर भन्नुभयो भने तपाईँले बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि त्यसको एउटा टेक्निकल एनालाइसिसमा पनि तपाईँको फेलियर हुनसक्छ, अर्को चाहिँ फाइनेन्सियल एनालाइसिसमा पनि फेलियर हुनसक्छ। फोर्थ इयरको प्रोजेक्ट तपाईँले 20,000मा सक्नुपर्छ। तपाईँले के अरे चन्द्रमामा जाने रकेट बनाउँछु भन्नुभयो भने त त्यसले चाहिँ के भन्छ न तपाईँले त्यसलाई फाइनेन्स जुटाउन सक्नुहुन्छ न त्यसले तपाईँलाई इकोनोमिक रिटर्न दिन्छ होइन। भनेपछि फाइनेन्सियल एनालाइसिस पनि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हो। र हामी अर्को प्रोजेक्टमा के गर्छौँ त भन्दा कस्ट बेनिफिट एनालाइसिस गर्छौँ भनेर पनि कुरा आएको थियो होइन। कस्ट बेनिफिट एनालाइसिस भनेको के हो त भन्दा तपाईँले इकोनोमिक एनालाइसिस गरेर त्यो प्रोजेक्ट चाहिँ फाइदा दिने खालको छ कि छैन भनेर पनि हेर्नुहुन्छ प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि। त्यसपछि सोसियो इकोनोमिक एनालाइसिस, कस्ट एन्ड बेनिफिट एनालाइसिस एन्ड प्राइस, इकोनोमिक इम्प्याक्ट एन्ड बेनिफिट, सोसियल इम्प्याक्ट एन्ड बेनिफिट्स कस्तो छ त भनेर हेर्छ। त्यसलाई चाहिँ सोसियो इकोनोमिक एनालाइसिस भनेर भन्छ। फाइनेन्सियल एनालाइसिसले चाहिँ तपाईँको फाइनेन्सियल रिटर्न मात्रै हेर्छ। इकोनोमिक इम्प्याक्ट एन्ड बेनिफिट अथवा इकोनोमिक कस्ट बेनिफिट एनालाइसिसले चाहिँ के हेर्छ त भन्दा तपाईँले ओभरअल त्यसले त्यो फाइदा पुर्याउँछ कि पुर्याउँदैन सोसाइटीलाई, तपाईँलाई इकोनोमिकल्ली पनि त्यसले फाइदा दिन्छ कि दिँदैन भन्ने कुरा हेर्छ। यो फाइनेन्सियल एनालाइसिस र इकोनोमिक एनालाइसिसमा के फरक छ भनेर कहिलेकाहीँ तपाईँलाई कसैले सोध्यो भने के बुझ्नुपर्छ भन्दा इकोनोमिक एनालाइसिसले तपाईँले हालेको पैसा र त्यसबाट आएको रिटर्न मात्रै हेर्छ। भनेको जस्तो मेलम्ची खानेपानी आयोजनालाई हेर्नुभयो भने मेलम्ची खानेपानी आयोजना कति पैसा खर्च भयो, त्यसपछि त्यो आयोजनामा खर्च भएको पैसाले तपाईँले काठमाडौँमा पानी बेचेर फाइदा आउँछ कि आउँदैन भनेर हेर्नुभयो भने त्यसलाई हामी फाइनेन्सियल एनालाइसिस भनेर भन्छौँ। तर काठमाडौँमा पानी आएर कहिले पनि फाइदा नहुने भए पनि के भन्छ त खानेपानी के भन्छ मेलम्ची खानेपानी चाहिन्छ भनेर भन्यो भने चाहिँ त्यो इकोनोमिक एनालाइसिस हो। किनभने काठमाडौँमा भएको 30-40 लाख मान्छेले चाहिँ पानी खान पाउँछन् भन्ने कुरा चाहिँ केले जोडिन्छ त भन्दा उनीहरूले पानी खान पाउँदा के हुन्छ त भन्दाखेरि उनीहरूको हेल्थ कन्डिसन राम्रो हुन्छ। उनीहरूले के भन्छ यहाँ धेरै के भन्छ ट्याङ्करको पानी किन्नु पर्दैन। भनेपछि के हो त भन्दा ट्याङ्करको पानी पनि यसमा इम्प्लिमेन्ट गर्यो भने चाहिँ इकोनोमिक एनालाइसिस भयो। ट्याङ्करको पानी उनीहरूको हेल्थ बेनिफिट सबै कुरा हेऱ्यो भने त्यो इकोनोमिक एनालाइसिस भयो। त्यो फाइनेन्सियल एनालाइसिसले चाहिँ कति पैसा खर्च हाल्यो त्यो प्रोजेक्टमा र कति रिटर्न आयो भन्ने मात्र हेर्छ। ल अब बुझ्नुभयो फाइनेन्सियल र इकोनोमिक एनालाइसिस भनेको कसरी भन्नुहुन्छ? एकजनाले मलाई बुझाउनुहोस् त के रहेछ, मलाई पनि थाहा छैन। फाइनेन्सियल एनालाइसिस भनेको चाहिँ जस्तो अब आफूलाई कति रिटर्न आउँछ, आफूले इन्भेस्ट गरेको बापत आफूलाई अब के फाइदा हुन्छ त्यसबाट पैसाको आधारमा मात्रै हेरिने भयो भने सोसियो इकोनोमिक एनालाइसिस भनेको लाइक पिपुल अराउन्ड असलाई पनि के फाइदा भयो त अथवा अरूले के सुविधा पाए त भन्नेतिर मेन फोकस चाहिँ सोसियो इकोनोमिक एनालाइसिसले गर्छ। हो तपाईँले त कस्तो हुन्छ भने तपाईँले ठ्याक्कै अलि तपाईँले एकदम राम्रोसँग बुझ्नु भएको रहेछ होइन। यसमा अलिकति म थप्छु है त। एउटा बाटो बनायो हामीले होइन,
बाटो बनाउँदाखेरि के अरे चाहिँ 2 करोड रुपियाँ लाग्यो अनि त्यहाँ रोड ट्याक्स उठाउँछ भने रोड ट्याक्सबाट कति पैसा आउँछ भनेर रेभिन्यू मात्र हेर्यो भने चाहिँ तपाईँको फाइनेन्सियल एनालाइसिस भयो। तर त्यो बाटो बनेको कारणले मान्छे त्यहाँ हिँड्छन् अनि उनीहरूको इकोनोमिक एक्टिभिटी बढ्छ अनि त्यसपछि व्यापार बढ्छ। त्यो व्यापार बढेको कारण उनीहरू छिटो टाइममा पुग्छन्। त्यो टाइमको मोनिटरी भ्यालु त्यसपछि उनीहरूले त्यो सजिलै के भन्छ जस्तो टायर पनि के अरे लेस के भन्छ इरोड हुन्छ। त्यो टायर लेस इरोड भएर बचेको पैसाको पनि हिसाब गर्यो भने चाहिँ त्यसलाई इकोनोमिक एनालाइसिस भनेर भन्छ है। बुझ्नुभयो अब? त्यसपछि इकोलोजिकल एनालाइसिस भनेर भन्छ त्यसले इन्भाइरोमेन्टलाई कति ड्यामेज गर्यो। तपाईँले आइई भन्ने सुन्नु भएको छ? हजुर सर, इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर्स भन्ने थियो। त्यो चाहिँ अर्कै भयो। मैले अहिले सोधेको चाहिँ इन्भाइरोमेन्टसँग रिलेटेड सोधेको है। ए इआइए र आइई भनेको दुईटा हुन्छ होइन। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ इआइए भनेको चाहिँ। अनि इकोलोजिकल एनालाइसिसमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि कुनै पनि प्रोजेक्ट गर्दाखेरि जस्तो तपाईँले निजगढको एयरपोर्टको बारेमा सुन्नु भएको छ कसैले? हजुर सर। सुन्नु भएको छ? त्यहाँ चाहिँ के अरे निजगढमा रुख काट्नुपर्ने भएर त्यो प्रोजेक्ट रोकिएको भन्ने सुन्नु भएको छ? हजुर। हो, त्यो इआइए रिपोर्ट चाहिँ के भन्छ फेक बनाएको अथवा इआइए रिपोर्ट चाहिँ के भन्छ हाइड्रो पावरको इआइए रिपोर्ट ल्याएर जस्ताको जस्तै सारेर बनाएको भन्ने कुरा सुन्नु भएको थियो कि थिएन? सुन्नु भएको थियो? हो, इआइए रिपोर्ट भनेको चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। तपाईँले कुनै पनि प्रोजेक्ट गर्दाखेरि यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। फिजिकल प्रोजेक्ट अथवा सिभिलको काम गर्ने मान्छेहरूलाई विशेष गरी इलेक्ट्रोनिक्समा पनि अलिअलि आउन सक्छ किनभने प्रोजेक्टहरू बनाउँदा इन्डस्ट्रीहरू बनाउँदाखेरि त्यसले कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने भएर इआइए भनेको चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। तपाईँले कुनै पनि ठुलो प्रोजेक्ट गर्दाखेरि इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट नगरिकन तपाईँले प्रोजेक्ट सुरु गर्न पाउनुहुन्न। किन गर्न पाउनुहुन्न भन्दा त्यो चाहिँ तपाईँले हाम्रो नेपालको अथवा संसारभरि तपाईँले कुनै पनि प्रोजेक्ट गर्दा त्यसले इन्भाइरोमेन्टलाई कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा एनालाइसिस गर्नुपर्छ। अनि तपाईँले पारेको इम्प्याक्टलाई तपाईँ कसरी रिस्टोर गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँको प्रोजेक्टमा आउनुपर्छ। त्यही भएर इकोलोजिकल एनालाइसिस के दिन्छ भन्दा इन्भाइरोमेन्टल ड्यामेज एन्ड रिस्टोरेसन मेजर्स भनेर भन्छ। त्यो भनेको तपाईँले कस्तो इम्प्याक्ट इन्भाइरोमेन्टलाई पार्नुभयो र इन्भाइरोमेन्टलाई कसरी तपाईँले फेरि जस्ताको जस्तै ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले फिजिबिलिटी स्टडीमा यतिवटा कुरा गर्छौँ भनेर भन्यो। मार्केट एनालाइसिस गर्छौँ, टेक्निकल एनालाइसिस गर्छौँ, फाइनेन्सियल गर्छौँ, सोसियो इकोनोमिक गर्छौँ, त्यसपछि इकोलोजिकल एनालाइसिस गर्छौँ। ठिक छ? फिजिबिलिटीमा के गर्छौँ भन्ने कुरा ठिक छ। ल, फिजिबिलिटी एनालाइसिस यो सिमेट्रिक डायग्राम भनेर भनेको छ। तपाईँले फ्लो चार्ट पढेको हुनाले फ्लो चार्ट जस्तै हो है। यस भन्यो भने कता जान्छ भने प्लानिङ डेप्थ सर्वेतिर जान्छ। नो भन्यो भने के गर्छौँ? टर्मिनेसन अफ द प्रोजेक्ट। त्यसपछि प्लानिङ डेप्थ सर्वेमा हामी के गर्छौँ भन्दा अघि पढेको कुराहरू मार्केट सर्वे गर्छौँ, कन्डक्ट टेक्निकल एनालाइसिस गर्छौँ। पहिला मार्केट र टेक्निकल गर्छौँ। अब मार्केट र टेक्निकल दुइटै गर्दाखेरि ठिक छ भन्ने लाग्यो भने फाइनेन्सियल पनि गर्छौँ, त्यसपछि सोसियो इकोनोमिक गर्छौँ। त्यो सबै कुरामा इज द प्रोजेक्ट वर्थ वाइल भनेर भन्छौँ। त्यसपछि हामी ल यो प्रोजेक्ट त गर्न मिल्ने रहेछ किनभने यसले फाइनेन्सियल रिटर्न पनि दियो, इकोनोमिक रिटर्न पनि दियो, त्यसपछि के भन्छ मार्केट पनि यसको छ, टेक्निकल पनि यो प्रोजेक्ट गर्न सकिन्छ भन्ने भएपछि हामी के गर्छौँ त प्रोजेक्ट प्रिपेयर फन्डिङ प्रपोजल भनेर भन्छौँ। फन्डिङ प्रपोजल नभने पनि प्रिपेयर प्रपोजल मात्र भने पनि भयो होइन। प्रपोजल बनाउँछौँ, भएन भने चाहिँ हामी के गर्छौँ? टर्मिनेसन अफ द प्रोजेक्ट गर्छौँ। यो फिजिबिलिटीको सिमेट्रिक डायग्राम हो। यो कहिलेकाहीँ तपाईँलाई एक्जाममा फिजिबिलिटीको बारेमा लेख भनेर आयो भने तपाईँले यो डायग्राम बनाउनु पर्छ। ठिक छ? सो यो इज द प्रोजेक्ट आइडिया प्रमिसिङ भनेको के हो? हजुर भन्नु त के भनेको? त्यो माथि छ नि फर्स्टमा इनिशियल स्क्रिनिङ पछि इज द प्रोजेक्ट आइडिया प्रमिसिङ भनेको के हो भन्दा तपाईँले जे प्रोजेक्ट आइडिया बनाइरहनु भएको छ त्यो प्रोजेक्ट आइडिया चाहिँ ठिक छ कि छैन भनेर प्रोजेक्ट आइडियामै कुरा गरेको के। जस्तो मैले के सोचेँ भन्दाखेरि मेलम्चीको पानी काठमाडौँ लिएर आउने भनेर सोचेँ। अब मलाई के लाग्न सक्छ भन्दा मेलम्चीको पानी वहाँदेखि यहाँसम्म ल्याउनु चाहिँ ठिक छैन। जस्तो हाम्रो मेलम्ची आउनुभन्दा अगाडि त्रिशुलीबाट पानी अपलिफ्ट गरेर लिएर आउने भन्ने कुरा थियो कि। अब यो चाहिँ कसरी छान्छ त भन्दाखेरि डिफ्रेन्ट एक्सपर्टहरूले डिस्कसन गर्ने। जस्तो पानी काठमाडौँ ल्याउने भन्ने चाहिँ आइडिया भयो, जेनेरेसन अफ द प्रोजेक्ट आइडियाजमा त्यो भयो। त्यसपछि इनिसियल स्क्रिनिङमा दुईटा आइडिया आयो। एउटा चाहिँ के भन्छ मेलम्चीबाट टनल खनेर पानी लिएर आउने ग्राभिटी फ्लोमा, अर्को चाहिँ त्रिशुलीको पानी अपलिफ्ट गर्ने अनि त्यसपछि काठमाडौँ लिएर आउने भन्ने दुईटा आइडिया भयो होइन। अब त्यो दुईटा आइडियाको सबमा चाहिँ कुन ठिक हुन्छ त भनेर कुरा गर्दा एक्सपर्टहरूले के भने भन्दा त्रिशुलीको पानी अपलिफ्ट लिएर आउन गाह्रो हुन्छ, मेलम्चीको भए के भन्छ ग्राभिटी फ्लोमा आउँछ भन्यो भने अब कुन चाहिँ आइडिया प्रमिसिङ लाग्यो त भन्दा तपाईँलाई दुईटा मध्ये
के भन्छ ग्राभिटी फ्लोमा ल्याउन प्रमिसिङ हो, किनभने 30-40 वर्षसम्म जति वर्षसम्म पनि आउने पनि ग्राभिटी फ्लो भयो त तपाईँले यताबाट त एनर्जी एक्स्ट्रा एनर्जी लगाउनु पर्यो अपलिफ्ट गरेर ल्याउन भनेपछि प्रमिसिङ आइडिया कुन चाहिँ हो त भन्दा मेलम्ची हो। त्यही भएर यतापट्टि हामी गएर इनडेप्थ स्टडी गरेर अरू काम गऱ्यौँ, यतापट्टि के उसको लागि चाहिँ के गर्यौँ त भन्दा अपलिफ्ट गर्ने आइडियालाई चाहिँ नो भनेर टर्मिनेसन गर्यौँ। त्यही भएर त्रिशुलीको पानी त हामीले ल्याएनौँ। भनेपछि यस्तो यो एक्सपर्टहरूसँग बसेर कुरा गर्ने अथवा हामी आफ्नो टिम बसेरै कुरा गर्ने कुरालाई चाहिँ आइडिया प्रमिसिङ भनेको आइडिया ठिक छ कि छैन भनेर आइडियामै हेर्ने के तपाईँको अरू टेक्निकल स्टडीहरू नगरिकन इनडेप्थ स्टडीहरू नगरिकन आइडिया नै ठिक छ कि छैन भने तिनवटा तपाईँले कुनै पनि प्रोजेक्टको सल्युसन खोज्दाखेरि 3-4 आइडिया आउँछ नि, त्यसमध्ये सबैभन्दा राम्रो कुन छ भनेर हेर्ने कुरा चाहिँ आइडिया प्रमिसिङ छ कि छैन भनेर 3-4 मध्ये कुन चाहिँ बेस्ट छ भनेर हेर्ने कुरा चाहिँ आइडिया प्रमिसिङ छ कि छैन भन्ने कुरा हो। अघि मैले भने नि तपाईँहरूलाई के अरे रकेट बनाउँछु भनेर कसैले सोच्नुभयो के अरे फाइनल इयर प्रोजेक्ट इज द आइडिया प्रमिसिङ भनेर सोध्यो भने द आइडिया इज नट प्रमिसिङ बिकज you have different difficulties in making a rocket to travel to the moon or somewhere else to the universe, हैन? त्यसपछि आइडिया प्रमिसिङ छ कि छैन भने त्यो प्रब्लम सल्युसन गर्छ कि गर्दैन, गर्छ भने कसरी गर्छ भन्ने कुरा चाहिँ इज द आइडिया प्रोजेक्ट आइडिया प्रमिसिङ भनेर भन्छ। त्यसलाई तपाईँले इज द आइडिया प्रोजेक्ट आइडिया फिजिबल भनेर लेखे पनि हुन्छ, त्यसमा इज द प्रोजेक्ट आइडिया एचिभेबल भनेर लेखे पनि हुन्छ प्रमिसिङ बटनमा है। ठिक छ? हजुर ल त्यसपछि हामीले यो च्याप्टर सकायौँ हैन। म तपाईँलाई त्यसपछि अब अर्को च्याप्टरमा लिएर जान्छु। अर्को च्याप्टर चाहिँ हाम्रो के छ त भन्दा ल प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज PMBOK भनेर भन्छ है। PMBOK भनेको के हो त भन्दाखेरि ल PMBOK इज द कलेक्सन अफ प्रोसेस and the knowledge area generally accepted as best practice within the project management। अघि हामीले के भन्यौ त भन्दा प्रोसेस पढ्यौँ हामीले 4वटा प्रोसेस इनिसिएसन फर्मुलेसन र फर्मुलेसन भने एउटा हो। इनिसिएसन फर्मुलेसन त्यसपछि प्लानिङ इम्प्लिमेन्टेसन टर्मिनेसन यो प्रोजेक्ट प्रोसेसहरू पढ्यौँ हामीले पढ्यौँ नि हैन। हो त्यो जुन प्रोसेस र नलेज एरिया भनेर भनेको छ, नलेज एरिया भनेपछि के हो म तपाईँलाई एकैछिनमा भन्छु है। त्यो दुईटा नलेज एरियाको बिचमा कस्तो खालको इन्टरेक्सन हुन्छ भनेर भन्ने पढ्ने कुरा चाहिँ PMBOK भनेर भन्छ। त्यो भनेको प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज हो है। प्रोजेक्ट म्यानेजमेन्ट फन्डामेन्टल्स आर अलवेज सेम इरिस्पेक्टिभ अफ वाट द नलेज बेस that is the construction, software, engineering, automobile, gadget development or social ones भनेर भनेको छ। यो भनेको के हो त भन्दा PMBOK ले हामीलाई के दिन्छ त भन्दाखेरि यसले प्रोसेस र नलेज एरियाहरू दिन्छ। तपाईले जुनसुकै प्रोजेक्ट गरे पनि के फाइदा हुन्छ त हामीलाई भन्दा जस्तो हामी यो यही कुरा सिभिलमा पनि पढाउँछौँ, यही कुरा तपाईँ इलेक्ट्रोनिक्स इन्जिनियरलाई पनि पढाउँछौँ। किन त्यस्तो गरिरहेछौँ त भन्दाखेरि यसको तपाईँले बेसिक कुरा चाहिँ तपाईँले कन्स्ट्रक्सन प्रोजेक्ट भए पनि सफ्टवेयर प्रोजेक्ट भए पनि ग्याजेट डेभलपमेन्ट गर्ने भए पनि अटोमोबाइल इन्जिनियरिङ भए पनि जेसुकै कुरा भए पनि यो 5वटा प्रोसेस र 9वटा नलेज एरिया चाहिँ के छ त भन्दा कमन हुन्छ। त्यही प्लेटफर्ममा बसेर तपाईँले डेभलप गर्ने हो नयाँ कुरा भनेर भन्छ। त्यही भएर यो प्रोजेक्ट म्यानेजमेन्ट PMBOK चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर भन्छ। ल अब 5वटा के हो त 5 प्रोसेस भनेर भन्दाखेरि इनिसिएसन एउटा प्रोसेस ग्रुप भयो, त्यसपछि प्लानिङ एक्जिक्युसन कन्ट्रोलिङ र क्लोजिङलाई हामी के भन्छौँ टर्मिनेटिङ पनि भन्छौँ हैन, टर्मिनेसन पनि भनेर भन्छौँ। त्यो एउटै कुरा हो, यो कुरामा धेरै कन्फ्युज हुनु पर्दैन। यो 5वटा प्रोसेस ग्रुप लेख्नुहोस् त तपाईँको कपीमा इनिसिएसन प्लानिङ एक्जिक्युसन कन्ट्रोलिङ क्लोजिङ यो 5वटा प्रोसेस ग्रुप र डिफ्रेन्ट नलेज एरियाहरू छ। नलेज एरिया भनेको इन्टिग्रेसन म्यानेजमेन्टदेखि लिएर अस्ति हिजो अलिअलि हामीले कुरा गरेका छौँ टाइम म्यानेजमेन्ट कस्ट म्यानेजमेन्ट यो सबै नलेज एरियाहरू हो। पहिला प्रोसेस ग्रुपमा जाउँ अनि त्यसपछि नलेज एरिया कुरा पढाउँला। लेख्नुभयो कसैले सबैले 5वटा प्रोसेस ग्रुप? हजुर यो सबै उस्तै जस्तो सुनिन्छ कन्फ्युजिङ छ, त्यही भएर तपाईँलाई मैले लेख्नु भने बेला लेख्नुहोस् है, सजिलो हुन्छ। पछि कपी पल्टाएर हेर्दा तपाईँले यो स्लाइडहरू पनि आफैले पढ्दाखेरि बुझिन्न कि के भने त्यो पनि एउटै भने जस्तो उस्तै भने जस्तो लाग्छ हैन। त्यही भएर मैले लेख्नुहोस् भनेको कुरा चाहिँ लेख्नुहोस् है। इनिसिएसन प्लानिङ एक्जिक्युटिङ कन्ट्रोलिङ र क्लोजिङ यो 5वटा प्रोसेस ग्रुप 9वटा नलेज एरिया छ अहिले जुन म तपाईँलाई लेखाउँछु एकछिनमा। त्यसपछि प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि प्रोसेस आर डिस्क्राइब इन टर्म्स अफ इनपुट टुल्स एन्ड टेक्निक्स र आउटपुट भनेर भन्छौँ हामी। इनपुट चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले कुनै पनि प्रोजेक्टको इनपुट चाहिँ डकुमेन्टेसन्सहरू, मैले अघि किन भने डकुमेन्टेसन किन चाहिन्छ भने भन्दा तपाईँको ओल्ड नलेज तपाईँसँग पुरानो के कुरा थाहा छ तपाईँलाई कसरी प्रोजेक्ट गर्नु भएको थियो त्यो कुरा चाहिँ इनपुटको एउटा सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। त्यसलाई हामी डकुमेन्ट्स भनेर भन्छौँ। प्लान्स भनेको अघि हामीले भनिहाल्यौँ प्लान्स डिजाइन आर्टिफ्याक्ट्सहरू यो सबै कुरा के हो त इनपुट भयो। टुल्स एन्ड टेक्निक्समा चाहिँ तपाईँ मेकानिजम्स तपाईँले के काम गर्नुहुन्छ त्यो इनपुटलाई के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ टुल्स
एन्ड टेक्निक्स हो र आउटपुट चाहिँ फेरि के हुन्छ त डकुमेन्टै हुन्छ, प्रोडक्ट हुन्छ, सर्भिस हुन्छ, नलेज हुन्छ, आर्टिफ्याक्ट्स हुन्छ। यति कुरा चाहिँ के हुन्छ आउटपुट हुन्छ भने चाहिँ हामीसँग 5 वटा प्रोसेस ग्रुप छ, 3 वटा मात्रै कुरा छ। एउटा इनपुट के हुन्छ भन्ने कुरा, अर्को टुल्स एन्ड टेक्निक्स के युज गर्छौँ भन्ने कुरा र आउटपुट। यति कुरा सम्झिनु भयो भने के भयो भने तपाईँले PMBOK को बेस बुझ्नुभयो है। अब 9 वटा नलेज एरिया चाहिँ के रहेछ त भन्दाखेरि ल यहाँ लेखेको छ, यो लेख्नुहोस्। यो सबैभन्दा पहिला प्रोजेक्ट, यो अगाडिको प्रोजेक्ट लेख्नु पर्दैन है। इन्टिग्रेसन म्यानेजमेन्ट, स्कोप म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, कस्ट म्यानेजमेन्ट, क्वालिटी म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट, कम्युनिकेसन म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, प्रोक्युरमेन्ट म्यानेजमेन्ट। यति कुरा चाहिँ के हो त 9 वटा नलेज एरिया हो। लेख्नुहोस् त यो। लेख्नुभयो? सबैको सकिएपछि भन्नु है। सक्यो? अब यसले के भन्छ त भन्दा सके सही छैन? एकछिन सर। ल लेख्नुहोस् भनेलाई ननिदा आउनुहोस् है। फेरि यो फेस टु फेस इन्टरेक्सन नहुने भएपछि त निराए पनि भयो है। सक्यो है। यो 9 वटा नलेज एरिया र अघि हामीले पढेको यो जुन प्रोसेस ग्रुप छ 5 वटा, यो चाहिँ के भन्छ त भन्दाखेरि हरेक चोटि एक अर्कामा के गर्छ त भन्दा यसले इन्टरेक्सन गर्छ भनेर भन्छ। यो सबै नलेज एरिया भित्र त अहिलेको 5 वटै प्रोसेस हुन्छ क्या। इन्टिग्रेसन म्यानेजमेन्ट भित्र भने त्यही हुन्छ, स्कोप म्यानेजमेन्ट भित्र भने त्यही 5 वटा प्रोसेस हुन्छ, टाइम म्यानेजमेन्ट भित्र भने त्यही कुरा हुन्छ। अब हामीले पढ्ने कुरा चाहिँ के भन्दा प्रोजेक्ट म्यानेजमेन्ट, इन्टायर प्रोजेक्ट म्यानेजमेन्ट हामी यही कुराहरू पढ्छौँ, यो 9 वटा नलेज एरिया पढ्छौँ। अब हाम्रो कोर्सको सेप बल्ल आउँदैछ। हामी इन्टिग्रेसन म्यानेजमेन्ट भने के हो, प्रोजेक्ट स्कोप म्यानेजमेन्ट भने के हो, कसरी गर्ने भन्ने कुरा नै पढ्ने हो खास यसमा। अब यो कस्ट म्यानेजमेन्ट कसरी गर्छौँ, टाइम म्यानेजमेन्ट, यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट र तपाईँलाई जहाँ सबैभन्दा बढी सोध्ने चाहिँ टाइम म्यानेजमेन्ट हो। टाइम म्यानेजमेन्टमा हामीले हिजोदेखि मैले तपाईँलाई भनिरहेको छु, 2 वटा के भन्छ सिस्टम छ। एउटा हामी क्रिटिकल पाथ मेथड भनेर भन्छौँ, अर्को चाहिँ हामी पट भनेर भन्छौँ होइन। त्यो दुईटालाई कसरी हिसाब गरेर कसरी टाइम निकाल्ने, कसरी त्यो टाइमबाट कसरी कस्ट निकाल्ने, त्यो कस्ट अनुसार कसरी रिसोर्सलाई म्यानेज गर्ने भनेर म्याथमेटिकल क्यालकुलेसनहरू पढ्छौँ। त्यो पढ्ने कुरा चाहिँ के छ भन्दाखेरि यो यही 9 वटा नलेज एरिया पढ्ने हो हामीले। अब है बुझ्नुभयो यहाँसम्म? Much of PMBOK is unique to project management like CPM, PERT। अहिले मैले भनेको कुरा आइहाल्यो है। CPM भनेको क्रिटिकल पाथ मेथड, लेख्नुहोस् कपीमा, क्रिटिकल पाथ मेथड। यो भनेको के हो चाहिँ हामी पछि पढ्छौँ, यसको न्युमेरिकली पढ्छौँ। त्यही भएर CPM भनेको क्रिटिकल पाथ मेथड। तपाईँलाई नेटवर्क डायग्राम भनेर अघि भनेको थिएँ, नेटवर्क डायग्राम बनाएपछि CPM पढ्छौँ हामी। नेटवर्क डायग्राम कसरी बनाउने सिक्छौँ, त्यसपछि क्रिटिकल पाथ मेथड कसरी हिसाब गरेर निकाल्ने भनेर पढ्छौँ। त्यसपछि PERT, PERT, यसलाई हामी PERT भन्छौँ, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक। PERT, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक। WBS भनेको अघि मैले भनिसकेको छु, वर्क ब्रेकडाउन स्ट्रक्चर, त्यो पनि लेख्नुहोस्। EVA भनेको अन भ्यालु एनालाइसिस। यो अन भ्यालु एनालाइसिस भनेको चाहिँ के भन्छ कन्ट्रोल एन्ड मोनिटरिङ टुल हो। तपाईँले प्रोजेक्ट गर्दै जाँदाखेरि कति भ्यालु जेनेरेट गर्नुभयो प्रोजेक्टबाट भनेर निकाल्ने कुरालाई चाहिँ हामी अन भ्यालु एनालाइसिस भनेर भन्छौँ, EVA। लेखिसक्नुभयो? यस सर। ल, सम एरियाज overlap with other management disciplines भनेर भन्छ। General management includes planning, organizing, staffing, coordinating, leading and controlling operations of an organization। त्यसपछि financial forecasting, organization behavior and planning techniques are also similar। अहिले हामी के पढिरहेको छौँ तपाईँहरूले बुझ्नु भएको छ नि हैन? PMBOK भनेको प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज भनेर भन्छ है। त्यो पनि लेख्नुहोस् त, PMBOK, प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज। तपाईलाई अर्को एउटा सोध्ने क्वेसन हो यो, व्हाट आर द एक्सपर्टिज निडेड बाइ द प्रोजेक्ट टिम अथवा म्यानेजर अकर्डिङ टु प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युट भनेर सोध्छ। यो पनि एक्जाममा सोध्ने डायग्राम हो। यो डायग्राम एकचोटि यसो हेर्दै गर्नुहोस् त, अहिले लेखिसक्यो भाइ।
तपाईले एक्जाममा सक्नुहुन्छ भने यो डायग्राम बनाइदिए पनि हुन्छ हैन। प्रोजेक्ट टिम म्यानेजरको एक्सपर्टिज के चाहिन्छ भनेर सोध्यो भने सब भएन भने तपाईले यो सबै कुरा लेख्नु पर्छ। यो डायग्राम त केही पनि छैन, तपाईले यो पोइन्टहरु सम्झिनु भयो भने सबै पीएम बीचमा लगेर प्रोजेक्ट म्यानेजरको मा यसलाई इन्टिग्रेट गरिदिने मात्रै हो, त्यस्तो धेरै केही गर्नु पर्दैन। तर प्रोजेक्ट म्यानेजरसँग के नलेज चाहिन्छ त भन्दाखेरि सबैभन्दा पहिला त तपाईको पीएमबीओके को गाइडको नलेज चाहियो। भनेको पीएमबीओके गाइड भनेको के हो त भन्नु त अघि हामीले पढेको 5 वटा प्रोसेस ग्रुप 9 वटा नलेज एरिया, 5 वटा प्रोसेस ग्रुप र 9 वटा नलेज एरिया, प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेजको एजुकेसन ज्ञान चाहियो। त्यसपछि इन्टरपर्सनल स्किल्सहरु चाहियो। त्यसपछि जनरल म्यानेजमेन्ट नलेज स्किल्स चाहियो। त्यसो अन्डरस्ट्यान्डिङ द प्रोजेक्ट इन्भाइरोमेन्ट भनेको तपाई कस्तो इन्भाइरोमेन्टमा काम गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि एप्लिकेसन एरियाज नलेज स्ट्यान्डर्ड एन्ड रेगुलेसन्सहरु बुझ्नु पर्यो। यति कुरा चाहिँ के हो त एउटा प्रोजेक्ट म्यानेजरको एक्सपर्टिजमा चाहिने कुराहरु भयो। त्यसपछि नलेज निड फर द प्रोजेक्ट म्यानेजमेन्ट, एप्लिकेसन एरिया नलेज स्ट्यान्डर्ड एन्ड रेगुलेसन, अन्डरस्ट्यान्डिङ द प्रोजेक्ट इन्भाइरोमेन्ट, जनरल म्यानेजमेन्ट नलेज एन्ड स्किल, इन्टरपर्सनल स्किल, अहिले लेखेकै कुराहरु है यो। स्किल रिक्वायरमेन्ट अफ अ प्रोजेक्ट म्यानेजर भनेको चाहिँ के चाहिन्छ त भन्दा टेक्निकल स्किल। टेक्निकल स्किल भनेको के हो भन्दा तपाईले जे काम गरिरहनु भएको छ त्यसलाई कसरी गर्छ भन्ने कुरा कम्तीमा थाहा हुनुपर्छ। भनेको तपाई हाइड्रो पावरमा काम गर्ने मान्छे हैन, तर हाइड्रो पावरले कसरी काम गर्छ, हेडवर्क्स भनेको के हो, त्यसपछि तपाईको तल के भन्छ पावर हाउस भनेको के हो भन्ने कुरा पनि नथाहा पाएको मान्छे चाहिँ तपाईको प्रोजेक्ट म्यानेजर भयो भने उले काम गर्न सक्दैन। उलाई के चाहिन्छ भन्दा उ जे काम गरिरहेको छ त्यसको टेक्निकल स्किल चाहिन्छ। त्यसपछि म्यानेजरियल स्किल चाहिन्छ भनेर भन्छ। म्यानेजरियल स्किल भनेको चाहिँ यतापट्टि तपाईले फाइनान्स बुझ्या हुनु पर्यो, त्यसपछि तपाईले के भन्छ एडमिनिस्ट्रेसन बुझ्या हुनु पर्यो, त्यसपछि रुल्स एन्ड रेगुलेसन्स बुझ्या हुनु पर्यो। यो सबै कुरा बुझ्नु भएको छैन भने त तपाईले प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने बेलामा के कसरी गर्ने भन्ने कुरा नै बुझ्नुहुन्न। प्रोक्युरमेन्ट कसरी हुन्छ भन्ने कुरा बुझ्या हुनु पर्यो। यो सबै कुरा सबै हरेक चीजको एक्सपर्ट हुनुपर्छ भन्ने छैन, तर तपाईले एटलिस्ट के हुनुपर्छ भन्दा त्यसको के भन्छ ज्याक अफ अल मास्टर अफ नन भन्छ नि, ज्याक चाहिँ सबै कुराको हुनुपर्छ भनेर भन्छ। इन्टरपर्सनल स्किल्स भनेको के हो थाहा छ तपाईहरुलाई? कसलाई थाहा छ इन्टरपर्सनल स्किल्स भनेको? सर थाहा छैन है, अहिले हामी पढ्छौँ। त्यही पनि इन्टरपर्सनल स्किल्स भनेको चाहिँ के हो भने तपाईसँग भएको सफ्ट स्किलहरुलाई हामी इन्टरपर्सनल स्किल भनेर भन्छौँ। सफ्ट स्किलहरु भनेको के हो भन्दाखेरि तपाई इम्प्याथेटिक हुन जान्नु भएको छ कि छैन, तपाई इमोसनल इन्टेलिजेन्स अनुसार काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो सबै स्किलहरु चाहिँ इन्टरपर्सनल स्किल्स हो है। तपाईको पर्सनालिटी कस्तो छ भन्ने कुरा पनि इन्टरपर्सनल स्किल भित्र पर्छ। तपाईले मान्छेसँग कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि इन्टरपर्सनल स्किल भित्र पर्छ। तपाईले प्रब्लमलाई कसरी सल्भ गर्नुहुन्छ, कसरी मान्छेको के भन्छ अर्काको प्रब्लम बुझ्दिनुहुन्छ, त्यसलाई एम्प्याथेटिक भन्छौँ हामी, त्यसलाई पनि इन्टरपर्सनल स्किल्स भनेर भन्छौँ। यो सबै कुरा चाहिँ के भित्र पर्छ भन्दा इन्टरपर्सनल स्किल्स भित्र पर्छ। र तपाईले दुनियाँमा कहीँ पनि जागिर खान जानुभयो भने सबैभन्दा इम्पोर्टेन्ट स्किल्स चाहिँ तपाईको यो इन्टरपर्सनल स्किल्स नै हो। त्यसलाई हेरेरै मान्छेले तपाईलाई हायर गर्छ। अब यो हामी के अरे एकदम सर्टिफिकेट वाला नेपालहरु जस्तो देशमा चाहिँ तपाईको सर्टिफिकेट पनि एकदम धेरै इम्पोर्टेन्ट रोल खेल्छ। सकेसम्म धेरै नम्बर ल्याएको मान्छेलाई चाहिँ के अरे हायर गर्ने भन्ने हुन्छ। तर के हुन्छ बाहिरतिर चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले सबैभन्दा बढी इन्टरपर्सनल स्किल्स हेरेर प्रब्लमलाई कसरी डिल गर्छ, कसरी सल्युसन खोज्छ भन्ने कुरा हेरेर हायर गर्ने चलन छ। त्यसपछि कन्सेप्चुअल स्किल्स भनेको तपाईले त्यसलाई कसरी कन्सेप्चुअलाइज गर्नुहुन्छ, टिम बिल्डिङ स्किल्स भनेको तपाईले आफ्नो एचआर आफ्नो टिमलाई कसरी तपाईले म्यानेज गर्नुहुन्छ, तपाईले एकदम राम्रो टिम छ, तपाईले बेस्ट पिपलहरुको टिम बनाउनु भएको छ, तर उनीहरुको प्रब्लम बुझ्दिएर तपाईले काम गर्दिनुहुन्न भनेदेखि त्यो टिम बिल्डिङ स्किल भएन। उनीहरुको प्रब्लम नबुझ्ने बित्तिकै के हुन्छ त इम्प्लोइ टर्नओभर हुन्छ। हामीले हिजो पढिरहेको थियौँ नि आईटी को सबैभन्दा ठुलो प्रब्लम के हो भनेर पढ्दाखेरि एउटा पोइन्ट त्यो पनि थियो हैन, के थियो भन्नुस् त इम्प्लोइ टर्नओभर भन्ने थियो। इम्प्लोइ टर्नओभर भनेको के हो त भन्दा मान्छे जागिर खान त आउँछन् तर जागिर 2 महिनामै छोडेर जान्छन्। त्यो चाहिँ के हो इम्प्लोइ टर्नओभर हो। टिम बिल्डिङ स्किल्स भएन भने तपाईले इम्प्लोइलाई रिटेन गर्न सक्नुहुन्न। इम्प्लोइलाई रिटेन गर्न सक्नु भएन भने के हुन्छ त भन्दाखेरि मान्छेहरु जागिर छोडेर जान्छन्। जागिर छोडेर गएपछि तपाईको प्रोजेक्ट चाहिँ फेलियर हुन्छ। ठीक छ यहाँसम्म? अन्डरस्ट्यान्डिङ द प्रोजेक्ट इन्भाइरोमेन्ट भनेको के हो त भन्दा प्रोजेक्ट आर इन्भाइरोमेन्ट स्पेसिफिक। Environment consists forces that influence the project's ability to achieve its objective. Environment dynamicity needs to be addressed with flexibility. मैले यो पढिराकिन छु भन्दा तपाईलाई जुन इम्पोर्टेन्ट छ त्यो चाहिँ मैले एक्सप्लेन गरिरहेको छु, अरु चाहिँ यहाँ लेखेको कुरा मात्रै पढिरहेको है अहिले। Environmental influences on project occur through
complexity, uncertainty, competition of our resources, flexibility, rapid technological changes. Project must continually adapt to the environmental changes. भनेको तपाईले प्रोजेक्ट जस्तो कन्टेक्स्टमा इन्भाइरोमेन्ट भनेको खास चाहिँ कन्टेक्स्टको कुरा गरिरहेको छौँ है हामी। हरेक प्रोजेक्टहरु के हुन्छ भन्दा इन्भाइरोमेन्ट स्पेसिफिक हुन्छ। इन्भाइरोमेन्ट स्पेसिफिक भनेको के भन्दा कन्टेक्स्टसँग रिलेटेड हुन्छ। तपाईले कुनै एउटा जस्तो अहिले हामी के गफ गरिरहेको थियौँ भने के अरे जिलेटले नयाँ ब्लेडको प्रोडक्ट बनायो भनेर भनेको छ। जिलेटले नयाँ ब्लेडको प्रोडक्ट बनाउने कुरा चाहिँ के हो भन्दा कन्टेक्स्ट मिल्यो, किनभने उसले उसको बिजनेस नै के हो भन्दा तपाईको ब्लेड बनाउने हो। अब जिलेटले जुस निकाल्छु भनेर भन्यो भने त्यो चाहिँ के भयो, इरिलेभेन्ट भयो। भनेपछि त्यो इन्भाइरोमेन्ट चाहिँ, त्यो जुन इन्भाइरोमेन्ट भनेको जुन अहिले ब्लेड बनाइरहेको इन्भाइरोमेन्ट छ अथवा ब्लेड बनाइरहेको कन्टेक्स्ट छ, त्यही कन्टेक्स्टलाई उसले राखेर त्यो कन्टेक्स्टलाई चेन्ज नगरिकन, त्यो कन्टेक्स्ट भन्दा बाहिर नगइकन उसले फेरि जुस बनाउन सक्छ, नसक्ने होइन है। उसले तर के गर्नु पर्यो भन्दा उसले के बुझ्नु पर्यो भन्दा मैले यो इन्भाइरोमेन्ट अथवा यो कन्टेक्स्ट चेन्ज गरेँ भने मात्रै जुस बनाउन सक्छु। यही ब्लेड बनाउने टिम राखेर यही मान्छेहरूसँग बसेर मैले यही कन्टेक्स्टमा चाहिँ के भन्छ जुस बनाउनुतिर लाग्यो भने के हुन्छ त भन्दा त्यो चाहिँ इन्भाइरोमेन्ट नबुझेको इन्भाइरोमेन्ट भनेको के हो, इन्भाइरोमेन्ट के हुन्छ भनेर सोध्यो भने तपाईले इन्टरनल, टास्क र एक्सटर्नल गरेर तीनवटा इन्भाइरोमेन्ट हुन्छ। तीनवटा इन्भाइरोमेन्टमा के पर्छ त भनेर यसरी लेख्नुहुन्छ। इन्टरनल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो, लोकेटेड विदिन द प्रोजेक्ट। प्रोजेक्ट भित्रै भएको कुरालाई चाहिँ हामी इन्टरनल इन्भाइरोमेन्ट भनेर भन्छौँ। कन्ट्रोलेबल बाइ द प्रोजेक्ट, प्रोजेक्टले कन्ट्रोल गर्न सक्छ। किन कन्ट्रोल गर्न सक्छ भन्दाखेरि आफ्नो भित्रको इन्भाइरोमेन्ट भयो। स्ट्रेन्थ अर विकनेस अफ द प्रोजेक्ट भनेर भन्छ, स्ट्रेन्थ अर विकनेस द प्रोजेक्ट भन्छ। तपाईको कहिलेकाहीँ इन्टरनल इन्भाइरोमेन्टले प्रोजेक्टलाई स्ट्रेन्थ पनि दिन्छ, कहिलेकाहीँ विक पनि बनाउँछ। जस्तो अहिले मैले एक्जाम्पल दिइसकेँ, जिलेटले ब्लेड नै बनायो भने त्यसले ब्लेड बनाउने इनोभेट गर्ने प्रोजेक्टलाई स्ट्रेन्थेन गर्छ। अब त्यही टिमले चाहिँ तपाईँ जुस बनाउनुतिर लाग्नु भयो भने के हुन्छ, त्यसले त्यो प्रोजेक्टलाई विक पनि गर्छ। किन विक गर्छ भन्दा उनीहरूले ब्लेडको एक्सपिरियन्स लिएर आउँछन् के भन्छ जुस बनाउने फ्याक्ट्रीमा, त्यसपछि त्यसले त काम गर्दैन। भनेपछि इन्टरनल इन्भाइरोमेन्ट चाहिँ त्यसरी इम्पोर्टेन्ट छ भनेर भन्छ। इन्टरनल इन्भाइरोमेन्ट भने के हो त भन्दा प्रोजेक्ट अब्जेक्टिभ हो, कन्स्टेन्ट हो, स्ट्रक्चर हो, रिसोर्सेस हो। यो सबै कुरा के भित्र पर्छ, इन्टरनल इन्भाइरोमेन्ट भित्र पर्छ। तपाईको कम्पनीको भित्रको रिसोर्सेस, अघि हामीले मान्छेको कुरा गर्यौँ नि, जिलेटको एक्जाम्पल दिँदाखेरि रिसोर्सेस भनेको त तिनै मान्छे हुन्। अब ब्लेड बनाउने एक्सपर्टिज भइरहेको मान्छेलाई जुस बनाउनुतिर लगायो भने के भयो त भन्दा रिसोर्सेस चाहिँ म्याच गरेन। रिसोर्सेस म्याच नगर्ने भनेको चाहिँ के हो त, इन्टरनल इन्भाइरोमेन्ट बिगार्छ। स्ट्रक्चर, तपाईको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ भन्ने कुराले। कन्स्टेन्ट भनेको तपाईको लिमिटेसन्सहरू, कन्स्टेन्ट भनेको लिमिटेसन्स हो है, वान अफ द लिमिटेसन्स हो। त्यसपछि प्रोजेक्ट अब्जेक्टिभ, अब अब्जेक्टिभै मिलेको छैन भनेपछि इन्टरनल इन्भाइरोमेन्ट चाहिँ के भयो, राम्रो नहुने भयो। इन्टरनल इन्भाइरोमेन्टमा अब्जेक्टिभ, कन्स्टेन्ट, स्ट्रक्चर, रिसोर्सेस यिनीहरू कुराहरू हुन्छ र यसले के गर्छ त भन्दा यसले प्रोजेक्ट भित्रै हुने कुरा भयो। यसले कन्ट्रोलेबल बाइ द प्रोजेक्ट, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो रिसोर्स पनि चेन्ज गर्न सक्नुहुन्छ, स्ट्रक्चर चेन्ज गर्न सक्नुहुन्छ, यो सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ नि तपाईँले इन्टरनल इन्भाइरोमेन्ट। भनेपछि के रहेछ त भन्दा इन्टरनल इन्भाइरोमेन्ट चाहिँ कन्ट्रोलेबल रहेछ। प्रोजेक्ट म्यानेजरले चाह्यो भने इन्टरनल इन्भाइरोमेन्टलाई कन्ट्रोल गरेर यसलाई प्रमोट गरेर राम्रो बनाएर लिएर जान सक्छ। ठिक छ, यसमा बुझ्यो? हेलो, यस सर। टास्क इन्भाइरोमेन्ट, टास्क इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि दे आर क्लाइन्ट, कन्ट्र्याक्टर्स, कन्सल्ट्यान्ट, कम्पिटिटर, सप्लायर, गभर्मेन्ट, लेबर युनियन, फाइनेन्सर होइन। फाइनेन्सर भनेको चाहिँ दुई तिनवटा मान्छे हुनसक्छ, एउटा ओनर हुनसक्छ, अर्को सेयर होल्डर हुनसक्छ, आफ्नै अर्गनाइजेसन हुनसक्छ, अथवा कसैले डोनेसन दिएको पैसा भने डोनर पनि हुनसक्छ। यो सबै कुराहरू चाहिँ के रहेछ त भन्दा टास्क इन्भाइरोमेन्ट। अब तपाईँ के अरे काम गर्दै हुनुहुन्छ, क्लाइन्टले आएर बेला बेलामा तपाईँको काम हेर्छु के गर्दै हुनुहुन्छ, कहिले देखाउनुहोस् भनेर भन्न थाल्यो भने के हो त भन्दा तपाईँको के भन्छ टास्क इन्भाइरोमेन्ट बिग्रियो। कन्ट्र्याक्टर्स, अब कन्ट्र्याक्टर्स भनेको तपाईँले जसलाई काम लगाउनु भएको छ ती मान्छेहरूले इन्टरफियर गर्यो भने पनि टास्क इन्भाइरोमेन्ट बिग्रिन्छ। कन्सल्ट्यान्ट भनेको जसले तपाईँको लागि डिजाइन गरिदिने, तपाईँलाई हेल्प गर्ने काम गरिरहेछन्। कम्पिटिटरले तपाईँको मार्केट पोलिसी चेन्ज गरेर चोरेर तपाईँको प्रोडक्ट लिएर गयो भने त्यो पनि के भयो, टास्क इन्भाइरोमेन्ट बिग्रियो। सप्लायर्स भनेको सप्लायरले तपाईँले एकदम राम्रो क्वालिटीको प्रोडक्ट बनाउँछु भन्नुभएको छ, सप्लायरले र मेटेरियल चाहिँ नराम्रो पठाइदियो,
अब सप्लायरले नराम्रो के भन्छ तपाईँलाई र मेटेरियल पठाइदियो भने के हुने भयो त भन्दा ट्याक्स इन्भाइरोमेन्ट बिग्रिने भयो। अब गभर्मेन्टले हिजोसम्म एउटा पोलिसी थियो, अहिले चाहिँ तपाईँको कुनै एउटा प्रोडक्टमा ट्याक्स बढाइदियो, ट्याक्स बढाउने बित्तिकै के हुने भयो त र मेटेरियलमा ट्याक्स बढाइदियो भने के हुन्छ त भन्दा तपाईँले गरेको हिजोको कस्ट एस्टिमेसन पनि मिल्दैन भनेपछि तपाईँको ट्याक्स इन्भाइरोमेन्टै चेन्ज हुन्छ। लेबर युनियनहरूले के गर्न सक्ने भयो त भन्दा तपाईँलाई काममा अवरोध गर्न सक्ने, तपाईँलाई हामीलाई के भन्छ बेनिफिट बढाइनु पर्यो भन्ने, तपाईँलाई के भन्छ हामी यति घन्टाभन्दा बढी काम गर्दैनौँ भन्ने भयो भने के हुन्छ त भन्दा ट्याक्स इन्भाइरोमेन्ट बिग्रिन्छ। यो यति एउटा भनेको तपाईँको प्रोजेक्टकै डिफ्रेन्ट पार्टनर्सहरूले गर्ने सपोर्ट अथवा तपाईँको पार्टनर्सहरूले गर्ने कुरालाई चाहिँ हामी ट्याक्स इन्भाइरोमेन्ट भनेर भन्छौँ। यसले चाहिँ के गर्छ त भन्दा यो चाहिँ के हो त भन्दा पहिला ट्याक्स इन्भाइरोमेन्ट भनेको चाहिँ इमिडिएटली सराउन्ड गर्ने। अघि हामीले इन्टरनल इन्भाइरोमेन्ट भनेर पढ्यौँ, इन्टरनल इन्भाइरोमेन्ट भनेको चाहिँ प्रोजेक्टकै इन्भाइरोमेन्ट भयो। ट्याक्स इन्भाइरोमेन्ट भनेको चाहिँ प्रोजेक्टको वरिपरि भएको सराउन्डिङको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराले चाहिँ हामी यसलाई ट्याक्स इन्भाइरोमेन्ट भनेर भन्छौँ। मेड अफ स्टेक होल्डर्स, इन्ट्रेस्ट एन्ड इम्प्याक्ट्स आर इन्टर रिलेटेड। अब के भन्छ एफेक्टेड प्रोजेक्ट एक्टिभिटिज प्रोजेक्ट क्यान इन्फ्लुएन्स ट्याक्स इन्भाइरोमेन्ट भनेर भन्छ होइन। यो भनेको के भन्छ जस्तो फाइनेन्सेसहरूले तपाईँलाई के भन्छ एडिबीसँग पैसा लिएर नेपाल सरकारले धेरैवटा प्रोजेक्ट गर्छ, थाहा छ तपाईँहरूलाई? एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क है। एसियन डेभलपमेन्ट ब्याङ्कमा तपाईँलाई एकदम प्र्याक्टिकल लाइफ टाइम एक्जाम्पलहरू दिइरहेको छु है, प्र्याक्टिकल लाइभ एक्जाम्पल्सहरू। जस्तो यो बागमतीको किनारमा के भन्छ यो 20 मिटर चाहिँ एउटा पार्क बनाउने भनेर एडिबीसँग नेपाल सरकारले 15 अर्ब रुपियाँ लिएको छ, सम्झौता गरेको कि। अनि 15 अर्ब रुपियाँ लोन लिएर काम गरिरहेछ। अनि काम गर्ने कुरामा त्यहाँ अहिले प्रोजेक्ट रोकिएको छ। किन रोकिएको भनेको चाहिँ त्यो चाहिँ ट्याक्स इन्भाइरोमेन्टको कारणले रोकिएको। अब त्यसो हाम्रो फाइनेन्सर अथवा डोनरको हो भन्दाखेरि फाइनेन्सर चाहिँ एडिबी हो। एडिबीको रुलले के भन्छ भन्दाखेरि तपाईँले कुनै पनि प्रोजेक्ट गर्दा कुनै पनि कन्फ्लिक्ट आयो भने कन्फ्लिक्ट रिजोल्युट नगरिकन प्रोजेक्टको फिजिकल कामलाई अगाडि बढाउन पाइन्न भन्ने नियम छ। अहिले एमसिसीमा भएको पनि विवाद यही हो। एमसिसी को विवाद के हो भने एमसिसी उसले फ्रीमा पैसा दिने हो, तर एमसिसी बनाउँदाखेरि के भन्छ त भन्दाखेरि कुनै पनि नेपालको कानुनको कारणले, नेपालको कानुन भनेको के हो भन्दा तपाईँले कसैले त्यहाँ आएर मेरो जग्गा अधिग्रहण गराएको छ सरकारले, मलाई पैसा नदिकन म काम रोक्छु भनेर भन्यो भने काम रोक्न पाउँदैन। त्यो चाहिँ अमेरिकाको कानुन अनुसार गर्नुपर्छ भनेर भन्छ होइन। अमेरिकाको कानुन अनुसार भने के हो त भन्दाखेरि तपाईँले के अरे प्रोजेक्टलाई रोक्न चाहिँ पाउनुहुन्न होइन, प्रोजेक्टलाई रोक्न पाउनुहुन्न। त्यो गर्यो भने प्रोजेक्ट टाइममा सकिन्छ, तर उसले के गर्यो भन्दा नेपालको कानुनलाई सुपरसिड गर्यो भनेर यहाँ हाम्रो नेपालमा जति पनि अहिले विवाद भएको छ, एमसिसीले नेपालको कानुनलाई सुपरसिड गरेर अमेरिकाको कानुन मान्नुपर्छ भने भएर यो चाहिँ यसलाई हामीले लिनु हुँदैन भन्ने हाम्रो डिफ्रेन्ट मान्छेहरूको कुरा हो। त्यो चाहिँ के हो त भन्दा यो फाइनेन्सियलको कारणले उनीहरूले के भन्छन् त भन्दा तपाईँले कहिले पनि प्रोजेक्ट बेलामा सक्नुहुन्न। मेलम्चीलाई 27 वर्ष लाग्यो, त्यही भएर यो ट्रान्समिसन लाइन बनाउने प्रोजेक्ट 5 वर्षभित्र सक्नुपर्छ, 5 वर्षभित्र सक्नुलाई तपाईँहरूको कानुनले हुँदैन, हाम्रो कानुन मान्नुपर्छ भनेर भन्यो। अब त्यो कानुन मानेर हामी पैसा लिँदैनौँ भनेर नेपालको मान्छेहरूले भने। अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ट्याक्स इन्भाइरोमेन्ट हो। ट्याक्स कम्प्लिट गर्नलाई के भन्छ फाइनेन्सरले केही कुराहरू राख्यो, त्यो फाइनेन्सरले राखेको कुरा हामी मान्ने कि नमान्ने भन्ने कुरामा ट्याक्स इन्भाइरोमेन्ट एफेक्टेड भयो र ट्याक्स इन्भाइरोमेन्टको कारणले त्यो काम हुन सकेन। यसलाई हामी के भन्छौँ त ट्याक्स इन्भाइरोमेन्ट भन्छौँ। एमसिसी पनि त्यही हो र अहिले मैले दिएको बागमतीको किनारमा भइरहेको प्रोजेक्टको काम अहिले रोकिनुको कारण पनि त्यही हो। ठिक छ, यसमा बुझ्नु भएको छ? हेलो हजुर सर, हजुर हजुर। तपाईँ मेलम्चीको पनि एउटा इक्जाम्पल दिन सक्नुहुन्छ ट्याक्स इन्भाइरोमेन्ट। मेलम्चीको पनि के हो भने मेलम्ची पनि धेरै ढिला भएको एउटा मुख्य कारण एडिबी नै हो। एडिबीको के छ त भन्दाखेरि कुनै पनि कन्फ्लिक्ट अराइज भयो भने के भन्छ कन्फ्लिक्ट रिजोल्भ नगरिकन प्रोजेक्ट अगाडि बढाउन सकिन्न भन्ने रुल छ। त्यो रुलले के गर्यो त भन्दाखेरि जस्तो हामी नेपाली हाम्रो मेलम्चीको वरपरको मान्छेहरूले जति बेला ब्लास्टिङ भयो त्यति बेला मेरो घरको यो झर्यो, यसको चाहिँ पैसा दिनुपर्छ अनि मात्रै तपाईँहरूले प्रोजेक्ट गर्न पाउनुहुन्छ भनेर आएर रोक्ने। अनि त्यसपछि के हो त हाम्रो नियम अनुसार रोक्नु पर्यो। रोक्दै प्रोजेक्ट गर्दाखेरि ढिला भएको हो। त्यही भएर वान अफ द ट्याक्स इन्भाइरोमेन्ट इज अल्सो वान अफ द भेरी इम्पोर्टेन्ट हो भनेर भन्छौँ। ठिक छ, यहाँसम्म बुझियो छ? तीनवटा एक्जाम्पल है ट्याक्स इन्भाइरोमेन्ट कसरी यसले प्रोजेक्टलाई इम्प्याक्ट गर्छ भनेर। एक्सटर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ तपाईँले सर्ट फर्ममा लेख्नु त एउटा PESTLE, यसलाई पेस्टल भनेर भन्छ। यो चाहिँ तपाईँलाई फेरि पेस्टल भनेर लेख्न चाहिँ पाइँदैन है, मैले सम्झिनलाई सजिलो बनाइदिएको। तपाईँलाई जहाँमा सबैभन्दा बढी सोध्ने इन्भाइरोमेन्ट यही हो। तिनटै सोध्छ सोध्नलाई, तर तपाईँले अब बुझिहाल्नु, मैले बुझाइदिएको छु एकदम राम्रो छ। इन्टरनल ट्याक्स र एक्सटर्नल। इन्टरनल भनेको प्रोजेक्ट भित्रै अर्गनाइजेसन कस्तो छ, त्यसले के अब्जेक्टिभ के छ भन्ने कुराले इम्प्याक्ट गर्ने। ट्याक्स भनेको वरिपरिको स्टेक होल्डरले गर्दाखेरि इम्प्याक्ट गर्ने। एक्सटर्नल भनेको चाहिँ तपाईँको कन्ट्रोलमा नभएको। त्यो
PESTLE लेख्नुभयो Yes, sir. हो त्यो भनेको के भन्दा P भनेको पोलिटिकल, E भनेको इकोनोमिक, S भनेको सोशल, T भनेको टेक्नोलोजिकल, L भनेको लिगल र E भनेको इन्भाइरोमेन्टल। अझ तपाईँले PESTLE लेखे पनि हुन्छ, EL लेखे पनि हुन्छ, पेस्टल जे सजिलो लाग्छ तर सम्झिनलाई पेस्टल भनेर सम्झे हुन्छ है। त्यो तपाईँलाई त्यो आउँछ नि त त्यो के अरे पेस्टल भन्ने सम्झेपछि त अरू कुरा त आफै आउने हो। ब्रोड फोर्सेस इन द सराउन्डिङ, यो चाहिँ अघि हामीले के भनेको थियौँ भन्दा अघिको इन्टरनल थियो, त्यसपछि सराउन्डिङ थियो, अब चाहिँ यो चाहिँ ब्रोड फोर्सेस इन द सराउन्डिङ। अघिको भन्दा बाहिर गयो। अघि स्टेक होल्डरमा त थियो, स्टेक होल्डर भन्दा बाहिर गयो। अब त्यसपछि एफेक्ट क्लाइमेट इन विच प्रोजेक्ट अपेयर्स लोकेटेड आउटसाइड द प्रोजेक्ट, इन्फ्लुएन्स द प्रोजेक्ट, कान्ट बी कन्ट्रोल बाई द प्रोजेक्ट। अहिले मैले भने नि अघिको दुईटा चाहिँ प्रोजेक्टले कन्ट्रोल गर्न सक्थ्यो, अहिले यो चाहिँ के गर्छ भन्दा यो चाहिँ प्रोजेक्टले कन्ट्रोल गर्न सक्दैन। त्यसपछि प्री एसेसमेन्ट अफ एक्सटर्नल इन्भाइरोमेन्ट इज डन थ्रु पेस्टल एनालाइसिस हो। त्यो पेस्टल PESTLE पेस्टल एनालाइसिस भनेको के हो त भन्दा पोलिटिकल सिस्टम कस्तो छ, त्यो पोलिटिकल सिस्टमले तपाईँले सोचेको प्रोजेक्टलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि इकोनोमिक, तपाईँले एउटा एकदम खतरा प्रोडक्ट बनाउनु भयो तर नेपालको इकोनोमी चाहिँ के भन्छ तलतिर झर्दै गएको छ, तपाईँको प्रोजेक्ट चाहिँ लग्जरी गुड्स भित्र पर्छ भन्यो भने के हुन्छ त भन्दा लग्जरी गुड्स चाहिँ इकोनोमिक फल हुँदै गएको। जस्तो अहिले कोरोनाको बेलामा तपाईँले कतिजनाले लुगा किन्नु भएको छ भन्नु त? कोरोना भएको बेलामा भन्दा तपाईँलाई अघिल्लो पटक लकडाउन भयो नि, लकडाउनको अराउन्डमा ठ्याक्क दसैँको बेलातिर कतिजना मान्छे सबैले लुगा किन्यो? किन सर? लगभग धेरै मान्छेले यसपालि के भन्छ लुगा किन्ने, एउटा त बाहिरबाट आएको पनि थिएन, अर्को चाहिँ के भन्छ मान्छेको इकोनोमिक कन्डिसनको कारणले मान्छेले लुगा किनेन। लुगा त एकदम धेरै बरु चाहिने चिज भएर किन्यो होला, तर यसपालि कसैले गाडी किन्छु बाइक किन्छु भनेको थियो भने कसैले पनि किनेन। किन किनेन भन्दा तपाईँको इकोनोमिक कारणले। नेपालको इकोनोमी नै डाउनफल भइरहेको बेलामा मान्छेले के गर्छ त भन्दा लग्जरी गुड्स किन्दैन। अब तपाईँ लग्जरी गुड्स बनाउने प्रोजेक्ट छ तपाईँको तर इकोनोमी चाहिँ फल हुँदैछ भने तपाईँले के गर्नुहुन्न भन्दा तपाईँले लग्जरी गुड्स किन्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँले लग्जरी गुड्स बनाउँदै हुनुहुन्छ भने अहिले एक्सटर्नल इन्भाइरोमेन्ट फेभरेबल छैन, यसलाई किन्नु हुँदैन भनेर भन्छ होइन। सोसियो कल्चरल भनेको चाहिँ के भन्दा तपाईँको सोसाइटी र त्यहाँको कल्चर अनुसार एकदम धेरै यसले के भन्छ प्रोजेक्टले इन्भाइरोमेन्टलाई इम्प्याक्ट गर्छ भनेर भन्छ। जस्तो तपाईँलाई म्याकडोनल्ड चाहिँ इन्डियामा फेलियर भयो, सुरुमा आउँदा किन आयो फेलियर भयो थाहा छ? कसैलाई थाहा छ? सोसियो कल्चरल इन्भाइरोमेन्टको कारणले। कसैले भन्दै हुनुहुन्थ्यो, भन्नु त के भन्नु लाग्नु भएको थियो? होइन सर, किन म्याकडोनल्डले बर्गर बनाउँछ भने थाहा छ कि छैन कसैलाई? सबैलाई थाहा छ? बर्गर बेच्छ। यस सर। म्याकडोनल्ड चाहिँ पहिला इन्डियामा आउँदाखेरि फेलियर भयो। किन फेलियर भयो भन्दाखेरि संसारभरि सक्सेसफुल भएको कम्पनी चाहिँ इन्डियामा किन फेलियर भयो भन्दा उसले बिफ र ह्यामबर्गर बेच्ने भएर ऊ चाहिँ फेलियर भयो। त्यो फेलियर हुने चाहिँ के कारणले फेलियर भएको भन्दा सोसियो कल्चरल इन्भाइरोमेन्टलाई नबुझेको। इन्डियामा सबैभन्दा बढी हुन त सबैभन्दा बढी हिन्दू भएको देश हो, संसारमा सबैभन्दा बढी हिन्दू भएको देश इन्डिया हो। पर्सेन्टेजमा होइन तर के भन्छ सङ्ख्यामा सबैभन्दा बढी हिन्दू भएको देश चाहिँ इन्डिया हो। अब तपाईँले इन्डियामा आएर के भन्छ के अरे बिफ बेच्नुहुन्छ अथवा ह्यामबर्गर बेच्नुहुन्छ भनेपछि के भयो त भन्दा तपाईँले सोसियो कल्चरल इन्भाइरोमेन्ट नबुझेको भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि म्याकडोनल्ड चाहिँ फर्केर गएर फेरि उसले चाहिँ के भन्छ प्रोडक्ट रिइन्भेन्ट गरेर के भन्छ इन्जिनियरिङ गरेर प्रोडक्ट चाहिँ इन्डियामा फेरि लन्च गरेको हो। दे फेल्ड इन इन्डिया बिकज अफ सोसियो कल्चरल इन्भाइरोमेन्ट। भनेपछि तपाईँले कुनै पनि प्रोजेक्ट गर्दाखेरि सोसियो कल्चरल इन्भाइरोमेन्ट पनि बुझ्नुपर्छ। त्यस टेक्नोलोजिकल, अब टेक्नोलोजीले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा। लिगल भनेको तपाईँको देशको कानुनले तपाईँले गरिरहेको कामलाई अलाउ गर्छ कि गर्दैन भन्ने कुरा। त्यसले इन्भाइरोमेन्टल भनेको चाहिँ तपाईँ अहिले मैले EIA भन्ने पनि पढाएँ, तपाईँले EIA लेख्नु भएको छ है कपीमा, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हो भनेर। EIA लेख्नुहोस् त, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। इन्भाइरोमेन्टलाई तपाईँले के भन्छ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट गर्नुहुन्छ भने पनि तपाईँको प्रोजेक्ट चाहिँ सस्टेन नगर्न सक्छ। जस्तो तपाईँले इँटा भट्टा खोल्छु भनेर सोच्नुभयो, इँटा भट्टावाला प्रोजेक्ट चाहिँ कहाँ लगाएर खोल्छु, बानेश्वरमा लगाएर खोल्छु भन्नुभयो भने तपाईँले खोल्न सक्नुहुन्छ कि क्यापिटलिजम हो कि गर्छ। सोसियो कल्चर भनेको डेमोग्राफिक सोसियल इन्स्टिट्युसन प्रेसर ग्रुपहरू कस्तो छ, सोसियल चेन्जेस
कन्डिसन्सहरू कसरी एडप्ट गरिरहेको छ, कल्चर कस्तो छ, लिगल भनेको लज कोर्ट एडमिनिस्ट्रेसनहरू कस्तो छ, टेक्नोलोजीको भनेको लेभल अफ टेक्नोलोजी के चेन्ज कतिको भएको छ, टेक्नोलोजी ट्रान्सफर भएको छ कि छैन, रिसर्च एन्ड डेभलपमेन्ट कस्तो छ, इन्भाइरोमेन्ट भनेको ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, इकोलोजी एन्ड जियोग्राफी, इकोनोमिक भनेको सिस्टम, पोलिसिज, कन्डिसन्स, रिजनल ग्रुप्स, यो सबै कुरा चाहिँ के हो त भन्दा इकोनोमिक इन्भाइरोमेन्ट भयो। एक्सटर्नल इन्भाइरोमेन्टमा यति कुरा तपाईँले बुझ्नुभयो भने पुग्यो। हाम्रो क्लास कति बजीसम्म हो? 8:40